हेलो नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज तपाईँहरूलाई वर्डको बारेमा सुरुदेखि लिएर लास्टसम्म एउटै युनिटमा तपाईँहरूलाई सिकाएर म चाहिँ यहाँ चाहिँ देखाउनेछु। तपाईँहरूले जस्तै अब हामीले कुनै पनि अफिसदेखि लिएर जहाँ पनि अहिले हाम्रो न्युज जेनेरेसनमा कम्प्युटरको डिमान्ड चाहिँ बढ्दै गइरहेको छ। अब यसमा हामीले जस्तै मेन चाहिँ हामीले अफिसमा गर्नको लागि हामीले के चाहियो त वर्ड चाहियो, होइन? अफिस प्याकेजमा गर्नको लागि वर्ड एक्सेलहरू हुन्छ। आज म तपाईँहरूलाई वर्डको बारेमा सुरुदेखि लास्टसम्म कसरी काम गर्ने, त्यसमा कसरी के कुरा गर्न सक्छौँ, त्यसको बारेमा सम्पूर्ण जानकारी एउटै भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूलाई यो भिडियो मन परेमा सेयर, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला। फर्स्टमा हामीले वर्ड हामीले खोल्न जानु पऱ्यो, ओपन गर्न जान्नु पऱ्यो। यसको लागि तपाईँको ल्यापटप होस्, कम्प्युटर होस्, तपाईँले के हुनु पऱ्यो भने जस्ट हामीले सर्च बारमा गएर तपाईँले यहाँ गएर हामीले वर्ड लेखेर के गर्नु पऱ्यो त सर्च गर्नु पऱ्यो। वर्ड सर्च गरिसकेपछि तपाईँले यहाँ हाम्रो यसमा हामीले डबल लेफ्ट क्लिक गर्ने अथवा हामी ओपनमा सिङ्गल लेफ्ट क्लिक गरिदिने। यो चाहिँ नयाँ भर्जनको वर्ड छ, 2016 हो। अब यसमा हामीले काम गर्नको लागि कहाँ जानु पऱ्यो त तपाईँले ब्ल्याङ्क डकुमेन्टमा जानु पऱ्यो। अर्को तरिका भनेको हामीले ओपन गर्ने तरिका भनेको जहिले पनि हामी विन्डोज प्लस आर कमान्ड चाहिँ प्रेस गर्ने, भनेपछि हामीले विन्डोज किसँग सर्टकटबाट जानु पऱ्यो। जहिले पनि विन्डोज प्लस हामीले आर गर्नु पऱ्यो। विन्डोज प्लस आर गरिसकेपछि तपाईँको माथि रन भनेर आउँछ है। अब रन भनेर आइसकेपछि यसमा अरू पनि हुनसक्छ, तपाईँले यसलाई ब्याक स्पेसबाट काटेर हामीले के लेख्नु पऱ्यो त WINWORD विनवर्ड लेखेर जस्ट हामीले किबोर्डबाट इन्टर गर्ने अथवा हामीले के गर्नु पऱ्यो त माउसबाट ओकेमा लेफ्ट क्लिक गर्ने। लेफ्ट क्लिक गरिसकेपछि तपाईँले यहाँ छ ब्ल्याङ्क डकुमेन्ट, ब्ल्याङ्क डकुमेन्टमा तपाईँले जस्ट यहाँ माउसको लेफ्ट क्लिक गरिदिनु पऱ्यो। अब लेफ्ट क्लिक गरिसकेपछि यहाँ चाहिँ वर्ड हाम्रो ओपन हुन्छ। वर्ड ओपन भइसकेपछि जस्तै यहाँ सुरुमा हामीले सुरुदेखि अब जो मान्छेलाई आउँछ त्यो त ठिकै छ, तर हामी नआउने मान्छेहरूलाई सुरुदेखि नै यसमा मैले चाहिँ सिकाउनेछु। जस्तै यहाँ चाहिँ तपाईँको होम इन्सर्ट लेखेको हुन्छ है। यसलाई जहिले पनि हामीले के भन्छौँ हामी टाइटल बार अथवा मेनु बार भन्छौँ हामी। त्यसपछि योभन्दा तलको जति पनि हाम्रो यो भागहरू छ यसलाई हामी रिबन्स बार अथवा अप्सन बार भन्छौँ हामी। अब तपाईँको कुनै बेला हामीले यहाँ चाहिँ अप्सन बारहरू सुन्न हुनसक्छ है, यहाँ क्लिक गर्दाखेरि हाइड भइरहेछ। यसलाई तपाईँले कहाँ गएर त हामीले जस्ट यहाँ रिबन्स बारमा गएर होइन यहाँ गएर यहाँ छ सो ट्याब एन्ड कमान्ड, यसमा क्लिक गरिदिनु भयो तपाईँको सबै कुराहरू यहाँ चाहिँ सो हुन्छ है। अब हामीले जस्तै अब मेन चाहिँ हामीले माथिको टाइटल बार, यो तलको हाम्रो रिबन्स बार अप्सन बार भइसक्यो। त्यसपछि यहाँ चाहिँ मिनिमाइज गर्ने, मिनिमाइज भनेको यसलाई तल ल्याएर राख्ने, डकुमेन्टलाई वर्डलाई सफ्टवेयरलाई एप्लिकेसनलाई तल ल्याएर राख्ने टास्क बारमा। अब यसलाई चाहियो भने फेरि यसबाट ओपन गर्न सक्छौँ हामी। यो बक्सले के काम गर्छ, म्याक्सिमाइज भनेको फुल स्क्रिन हाफ स्क्रिन गर्ने, इन्टु भनेको यो सबैले थाहा नै होला क्लोज गर्ने। अब हामीले यहाँबाट माउसको स्क्रोलबाट तलमाथि अपडाउन गर्न सक्छौँ डकुमेन्टलाई, अथवा तपाईँले के गर्नु पऱ्यो भने यसलाई हामी लेफ्ट क्लिक गरेर हामी तलमाथि चाहिँ सार्न चाहिँ सक्छौँ हामी। प्लस पोइन्ट भनेको जहिले पनि जुम इन गर्ने, जुम भनेको तपाईँको यो हाम्रो डकुमेन्ट हो अथवा पेज भन्छ यसलाई जहाँ हामी काम गर्नु पऱ्यो। प्लस भनेको जुम इन गर्ने, माइनस भनेको जुम आउट गर्ने, भनेपछि पेजको जुम घटाउने र बढाउने काम गर्छ। अब आफूलाई जतिमा कम्फोर्टेबल हुन्छ फिल त्यतिमा हामी जुम आउट जुम इन गरेर काम चाहिँ गर्ने। र अब हामीले नर्मल भनेको जहिले पनि तपाईँको 100% हुनु पऱ्यो। त्यस्तै तपाईँको यसलाई हामी जस्तै यसले तपाईँको यहाँ छ रुलर भनेर स्केल 1-2 लेखेको, यसलाई हामी के भन्छौँ रुलर है, रुलर अथवा गाइडलाइन। अब तपाईँको स्केल जस्तै हाम्रो यहाँ छ अर्को, यहाँदेखि यहाँसम्म स्टार्ट छ, भनेपछि यसले मार्जिन चाहिँ गरेको छ, मार्जिन क्रिएट। जस्तै तपाईँको योभन्दा हामी लेफ्ट साइडमा, योभन्दा टपमा, योभन्दा राइट साइडमा हामीले के गर्नु पऱ्यो त लेख्न चाहिँ मिल्दैन। स्केल जहाँ हुन्छ त्यहीबाट लेख्न स्टार्ट हुन्छ। जस्तै अहिले हाम्रो स्केल यहाँ छ भने यहीँदेखि हामीले कर्सर पनि यही छ है, यसलाई क्रसर भन्छौँ हामी, जुन हाइट र अनहाइट भइरहेछ हाम्रो। अब क्रसर जहाँ छ त्यहीबाट लेख्न स्टार्ट हुन्छ। अब तपाईँले यहाँ चाहिँ पहिला हामीले सुरुमा गर्छौँ हामी होम ट्याब मेनुको बारेमा। पहिला हामीले क्रसर अहिले यहाँ छ भने क्रसरलाई डबल लेफ्ट क्लिक गरेर तपाईँहरूले जहाँ पनि सार्न सक्छौँ हामी।
जस्तै यहाँ चाहिँ यहाँबाट टाइपिङ गर्नु पर्यो, केही डकुमेन्ट लेख्नु पर्यो भने, वर्डहरू टाइपिङ गर्नु पर्यो भने डबल माउसको एरो लगेर डबल लेफ्ट क्लिक गर्ने, त्यही आवश्यक छ। अब यहीबाट जे कुरा पनि टाइप हुने यहीबाट स्टार्ट हुने। अब अर्को हामीले जस्तै मेन भनेको किबोर्डको यहाँ छ क्याप्स लक। क्याप्स लक तपाईँले प्रेस गर्यो भने बत्ती चाहिँ ए लेखेको बत्ती हुन्छ किबोर्डमा, त्यो चाहिँ बल्नु पर्यो। यसले के काम गर्छ भने अल क्यापिटल लाइक वर्डहरूलाई अल्फाबेटलाई के गर्ने त क्यापिटलमा बनाउने टाइप गर्ने। फेरि क्याप्स लकमा हामी तपाईँले प्रेस गर्नुभयो भने बत्ती बन्द हुन्छ, यसले चाहिँ के गर्छ अब स्मल गर्ने। अर्को तरिका भनेको जुन किबोर्डको यहाँ सिफ्ट हुन्छ लेखेको, त्यो सिफ्ट थिचेर तपाईँले जुन अल्फाबेटलाई क्यापिटल गर्नु पऱ्यो त्यो अल्फाबेटलाई हामी क्यापिटल मजाले चाहिँ गर्न चाहिँ सक्छौँ हामी। र तपाईँको जहिले पनि हाम्रो एरे की भने के हो त, एरे कीबाट तपाईँले के गर्न सक्नुहुन्छ त काट्न चाहिँ सक्नुहुन्छ। अर्थात् हामीले यहाँबाट पनि तपाईँले जस्तै अब हामीले मानौँ क्यापिटल आउने होइन, फेरलाई बन्द गर्नु पऱ्यो भने बन्द गर्नु भयो भने तपाईँको यहाँ चाहिँ स्मल माउस। अर्को तरिका भनेको हामीले सिफ्टलाई प्रेस गरेर जुन जुन अल्फाबेटले हामी क्लिक गर्छौँ त्यो चाहिँ क्यापिटल हुने है, सिफ्ट प्रेस गर्ने क्लिक गर्ने क्यापिटल हुन्छ। तपाईँको यहाँ हुन्छ एरोको दिएको ब्याक स्पेस अथवा इन अथवा हामीले इन्टु, इन्टुले के काम गर्छ भने काट्ने काम गर्छ है। तब तपाईँले यहाँबाट हामीले अब हामी चाहिँ भिडियोलाई चाहिँ ढिला नगरिकन हामीले अगाडितर्फ बढौँ। मेन कुरा यहाँदेखि तपाईँको स्टार्ट हुनेछ। जस्तै मानौँ मैले केही कुराहरू यो अप्सनहरू युज गर्नको लागि ऱ्यान्डम भन्ने एउटा वर्डमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको राम्रो अप्सन छ। टेक्स्टहरू तपाईँको एटोमेटिक चाहिँ आउने गर्छ यसमा। तपाईँले यसलाई हामी ऱ्यान्ड लेखेर तपाईँले यहाँबाट ब्राकेट ओपन क्लोज गरिदियो भने र जस्ट हामी इन्टर प्रेस गऱ्यो भने तपाईँको यहाँबाट प्याराग्राफहरू आफै एटोमेटिक चाहिँ आउने गर्दछ होइन। अब मैले केही कुराहरू जस्तै यहाँबाट ल यहाँबाट स्टार्ट गरेँ, यसलाई मैले तल गरिदिएँ, यसलाई पछि देखाउँछु म, अहिले माथि नै लेखेँ केही कुराहरू है। मानौँ मैले यहाँ गएर केही एउटा यतिकै यसलाई राइट क्लिक गरेर तपाईँले योसँग सम्बन्धित मिनिङहरू आफै आउँछ। मेन चाहिँ यहाँदेखि हामी स्टार्ट गरौँ ल। इन्टर भनेको जहिले पनि मैले के भनेको थिएँ तलबाट तल चाहिँ जाने है। मैले यसलाई सेलेक्ट गरेँ, सेलेक्ट गर्ने तरिका भनेको माउसको एरो लाने। यहाँ एरो लगिसकेपछि तपाईँको यो वर्डलाई सेलेक्ट गर्नु पऱ्यो भने यो लाइनमा माउसको एरो हुनु पऱ्यो, यो लाइनलाई सेलेक्ट गर्नु पऱ्यो भने यसमा माउसको एरो क्लिक गर्नु पऱ्यो, माउसको एरो हुनु पऱ्यो है। र जस्ट तपाईँले हामीले माउसको लेफ्ट क्लिक गरिरहने लेफ्टतिर सेलेक्ट गर्ने, राइटबाट सेलेक्ट गर्नु पऱ्यो भने माउस केरो लेफ्टतिर राख्ने, लेफ्ट क्लिक गरिराख्ने, राइटतिर माउसले ड्राइ गर्ने। अर्को तरिका भनेको हामीले किबोर्डबाट पनि हामी सिफ्ट र एरो की, लेफ्ट एरो कीबाट तपाईँले के गर्न सक्नुहुन्छ सेलेक्ट चाहिँ गर्न सक्नुहुन्छ। र कन्ट्रोल र सिफ्ट एरो की गऱ्यो भने एउटा एउटा लेखेको वर्ड चाहिँ पुरै डाइरेक्टली सेलेक्ट हुने गर्छ। मानौँ मैले कुनै वर्डलाई सेलेक्ट गरेँ, यहाँ चाहिँ तपाईँको होम मेनु ट्याबमा यति कुराको बारेमा बुझौँ हामी। जस्तै यहाँ चाहिँ इन्क्रिज भनेको यो फन्टले के काम गर्छ भने ठुलो बनाउने, डिक्रिज भनेको तपाईँको जहिले पनि सानो गर्ने है, अथवा हामीले यो भनेको फन्ट साइज, फन्ट साइज भनेको डाइरेक्ट नम्बरबाट साइज चुज गर्ने, अथवा हामी यहाँ गएर केही लेख्दा नि भयो डाइरेक्ट। त्यस्तै तपाईँको यहाँ छ फन्ट साइज, फन्टले के काम गर्छ भने फन्ट फन्ट चेन्ज गर्ने। मानौँ यो लेखेको स्टाइल तपाईँलाई मन परेन, तपाईँले फन्टमा गएर हामीले आफूलाई कुन स्टाइल चाहियो, कुन डिजाइनमा चाहियो, डिजाइन हामीले माउसको स्क्रोल गर्दै हामी यहाँबाट मजाले चाहिँ चुज गर्न सक्छौँ हामी। आफूले अब जुन मन पर्छ त्यसमा गएर हामी के गरिदिने हो त ओके गरिदिने हो, सबै डिजाइन जुन डिजाइन मन पर्छ ओके हालिदिने है। भनेपछि यसले इन्क्रिज, यो भनेको डिक्रिज गर्ने, फन्ट साइज भनेको डाइरेक्ट नम्बरबाट साइज चुज गर्ने, यो भनेको फन्ट हाम्रो चेन्ज गर्ने होइन। बी भनेको तपाईँको डार्क बनाउने, यहाँ पनि माउस क्यारो लाने बित्तिकै तपाईँको यहाँ बोल्ड भनेर सो हुन्छ, यसको सर्कट के पनि सो हुन्छ। बोल्ड बोल्ड भनेको डार्क बनाउने, पहिलाभन्दा मोटो। आई भनेको इटालिक भनेको छड्के बनाउने काम गर्छ। यु भनेको तपाईँको अन्डरलाइन दिने है, र हामीले यु भनेको अन्डरलाइन होइन, हामी जे गर्नु पर्यो सेलेक्ट गरेर गर्ने, जतिवटालाई सेलेक्ट गर्छौँ त्यतिवटामा हामी युज गर्न पाउँछौँ हामी। जस्तै यहाँ बोल्ड इटालिक अन्डरलाइन होइन, हटाउनु पर्यो भने फेरि दोहोऱ्याएर यसमै क्लिक गर्नु पर्यो हर्छ आफै। भनेपछि यसको अर्थ के बुझ्यो भने एकचोटि हामीले क्लिक गर्यो भने आउने, दोहोऱ्याएर क्लिक गर्यो भने रिमुभ हुने युज भएको। अब यहाँ छ अर्को फन्ट कलर,
यसले के काम गर्छ भने वर्डहरूलाई टेक्स्टहरूलाई के गर्ने त कलर दिने। जहिले पनि साइडको एङ्गलमा क्लिक गर्नु पर्यो, एङ्गलमा क्लिक गर्नुभयो भने तपाईँको जहिले पनि अप्सन आउने। अब अप्सन आएपछि हामीलाई कुन कलर अब आफूलाई सुटेबल लाग्छ त्यो कलरमा हामी क्लिक गरिदिनु पर्यो। यसले के काम गर्छ भने टेक्स्ट हाइलाइट बनाउने। यहाँ माउस केरो लानु, यहाँ टेक्स्ट हाइलाइट। यसको अर्थ के भयो भने जस्तै हामीलाई कुनै पनि इम्पोर्टेन्ट वर्ड लाग्यो भने हामी पेन्सिलबाट डार्क गर्छौँ पछाडिपट्टि पेन्सिलबाट, होइन? त्यस्तै अब यहाँ पनि हामीले के गर्नु मिल्छ त टेक्स्टलाई हाइलाइट बनाउने, त्यसको ब्याकग्राउन्डमा हामी टेक्स्टलाई कलर दिने काम गर्ने। अब यसलाई हटाउनु पऱ्यो भने फेरि सिलेक्ट गर्ने, फेरि टेक्स्ट हाइलाइटमै गएर के गर्नु पऱ्यो, नो कलर गर्नु पऱ्यो। भनेपछि जे जहाँबाट युज गर्छु त्यसमै गएर हटाउने हो। ल अब हामी अर्को यहाँ चाहिँ हाम्रो यसले के काम गर्छ भने जस्तै अब यहाँ चाहिँ हामीले कलर दिने, होइन, कलर पनि गऱ्यो। अर्को यहाँ चाहिँ हाम्रो यो इफेक्ट दिने हो, यसको बारेमा पछि म भन्छु। अब हामी यहाँ जाउँ, तपाईँको हामीले चेन्ज केस, चेन्ज केसले के काम गर्छ भने जस्तै अब हामीले मानौँ यो सबै अल स्मलमा छ, अब हामीले एउटा एउटा चेन्ज गर्न टाइम लाग्छ। मानौँ अल क्यापिटल, फर्स्ट क्यापिटल, बाँकी स्मलहरू गर्नु पऱ्यो भने त्यस्तो बेला हामीले टाइम लाग्छ धेरै। त्यही भएर हामी केबाट जाने, चेन्ज केसबाट। चेन्ज केसमा गइसकेपछि तपाईँको सुरुमा पाउँछ हामी सेन्टेन्स केस। यसले के काम गर्छ भने फर्स्टको लागि के भने त जस्तै हामीले यसलाई मैले सेट गरेँ है यतिलाई, ल सेलेक्ट गरिसकेपछि चेन्ज केसमा गएर सेन्टेन्स केस भनेको फर्स्ट क्यापिटल बाँकी स्मल बनाउने। यहाँबाट पनि हामी लेख्न चाहिँ सक्छौँ, चिनेर पनि काम गर्न सक्छौँ। लोयरमा हेर्नु तपाईँको पुरै अल स्मलमा छ, अल स्मल बनाउने अल्फाबेट, क्यापिटललाई अल्फाबेट बनाउने काम गर्छ। अब हामी चेन्ज केसमै गएर सेन्टेन्स केस भनेको फर्स्टको वर्ड, फर्स्टको टेक्स्ट क्यापिटल बनाउने, बाँकी अल स्मल गर्ने, अप्पर भनेको अल क्यापिटल बनाउने। त्यस्तै तपाईँको क्यापिटलाइज इज वर्ड भनेको फर्स्टको अक्षर क्यापिटल, बाँकी स्मल बनाउने, क्यापिटल स्मल बनाउने, टुगल भनेको स्मल क्यापिटल गर्ने। अब हामी जे पनि यहाँबाट तपाईँले युज गर्नु, होइन, मैले यहाँ सबै कुरा अहिले युज गरेको। अब तलबाट लेख्नु पऱ्यो भने जस्तै यो लाइनमा क्लिक छ भने यही लाइनको इफेक्ट चाहिँ, फर्म्याटिङ चाहिँ आउँदै जान्छ। जस्तै तलबाट लेख्नु पऱ्यो, इन्टर गर्नु पऱ्यो। इन्टर गरिसकेपछि अब हामीले यहाँ चाहिँ केही कुरा लेख्दाखेरि तपाईँको अलरेडी हाम्रो सबै कुरा पहिला युज भएको अलरेडी आउँछ। तपाईँको स्पेस भनेको वान बाई वान स्पेस गर्ने, होइन? अब हामीले यसलाई के गर्नु पऱ्यो भने अब युज भएको मानौँ मलाई हटाउनु पऱ्यो भनेपछि जस्तै तलबाट नर्मल लेख्नु पऱ्यो, यस्तै नर्मलमा लेख्नु पऱ्यो भने यहाँ माथि जति पनि क्लिक भएको युज भएको त्यो सबैलाई एउटा एउटा क्लिक गरेर हटाउन सक्छौँ। कि त अर्को तरिका भनेको डाइरेक्ट हामी यहाँ चाहिँ क्लियर फर्म्याटिङ, यसले के काम गर्छ भने पहिला युज भएकोलाई एकैचोटिमा के भने त हटाउने काम गर्छ, क्रसरलाई नर्मलमा राख्ने। हेर्नु अब यो सबलाई पनि हामीले सिलेक्ट गरेर के गर्न सक्छौँ, हामी क्लियर गर्न सक्छौँ। हामी अब तपाईँको जस्तै हाइलाइट सेन्टरमा लानु पऱ्यो भने यहाँ चाहिँ हाम्रो सेन्टर, यो भनेको राइट, यो भनेको लेफ्ट लाने। मानौ यसलाई मात्रै लानु पऱ्यो भने यसलाई सिलेक्ट गर्ने, यो भनेको सेन्टर, राइट, यो भनेको लेफ्ट लाने। अब तपाईँको यहाँबाट हामीले अब बुलेटहरू युज गर्नु पऱ्यो, के चिन्हहरू ल्याउनु पऱ्यो, नम्बरहरू राख्नु पऱ्यो भने बुलेट हामी कि त सुरुमै ल्याउने, कि त हामी एकैचोटि सिलेक्ट गरेर ल्याउनु पाउँछ। जहिले पनि साइडको एङ्गलमा गएर यहाँ बुलेट चुज गर्ने, जबसम्म बुलेटले हटाउँदैन लेखेर इन्टर गर्नु, तपाईँको बुलेट एटोमेटिक आउँदै जान्छ। आफै हटाउनु पऱ्यो भने कि त हामी ब्याक स्पेसबाट काट्नु पऱ्यो, कि त हामी फेरि यसमै गएर के गर्नु पऱ्यो त हामी यसमै गएर फेरि बुलेटमै गएर नोन गर्नु पऱ्यो, नोन भनेको हटाउने। अथवा अर्को तरिका यो सबैलाई सिलेक्ट गर्ने, यहाँबाट डाइरेक्ट बुलेट चुज गर्न पाउँछ हामी। अर्को भनेको हामीले यहाँ गएर नम्बर 1, 2 रोमन के चाहियो अल्फाबेट आफ्नो चोइस हो, यहाँबाट पनि नम्बर लेख्न पाउँछौँ, यसबाट पनि नम्बर लेख्न पाउँछ हामी। अब यहाँबाट तपाईँले नम्बर पनि इन्टर गर्नु, तपाईँको एटोमेटिक आफै आउँदै जान्छ। हटाउनु पऱ्यो भने यो सबैलाई सिलेक्ट गर्नु, फेरि यसमै गएर के गर्नु पऱ्यो, नन गर्नु पऱ्यो। नन भनेको हो त हटाउने काम गर्छ। त्यस्तै अब हामीले यो बुलेटलाई पनि हामी जस्ट यो बुलेटमा क्लिक गर्नु सबै सिलेक्ट हुन्छ, यसलाई पनि हामी डिफ्रेन्ट कलर चाहिँ गर्न सक्छौँ हामी बुलेटले मात्रै है। ल त्यस्तै अब तपाईँको हाम्रो यो मानौँ मैले सपोज यो ग्याप भनेको मानौँ मलाई इन्टर यो ग्याप चाहिँ धेरै भयो, सपोज यो ग्यापलाई हामीले के गर्नु पऱ्यो, मिलाउनु पऱ्यो। ग्याप मिलाउनु पऱ्यो भने तपाईँको मेन यहाँ छ हाम्रो जस्तै लाइन स्पेसिङ भने लाइन एन्ड प्याराग्राफ स्पेसिङ भनेर जहिले पनि साइडको एङ्गलमा क्लिक गरेर तपाईँको यहाँ छ आफ्नो चोइस हो, यो सबै ग्यापिङ छ। मानौँ 1.0 भनेको सबभन्दा कम ग्याप हो, जस्तै 1.5मा चाहिँ 1.5, आफूलाई कति ग्यापमा चाहियो सबै यहाँबाट तपाईँले गर्न चाहिँ सक्नुहुन्छ। सबभन्दा कम भनेको 1.0, योभन्दा नि कम गर्नु पऱ्यो भने तपाईँले फेरि लाइन स्पेसमै गएर हामी के गर्नु पऱ्यो त रिमुभ स्पेस आफ्नो प्याराग्राफ गर्नु पऱ्यो। यति गरेपछि तपाईँको ग्याप चाहिँ एकदमै कम हुन्छ, सबभन्दा 0.मा हुन्छ। अब तपाईँले यहाँबाट मेन चाहिँ यहाँ हेर्नु, जस्तो तपाईँको एउटा बाल्टिनको चिनो छ, यसलाई हामी सेडिङ भन्छौँ हामी,
अथवा सेभ फिल्ड पनि भन्न सक्छौ हामी। यसले के काम गर्छ भने तपाईको यहाँ हेर्नु माउस किरो लाने बित्तिकै यहाँ सो हुन्छ चेन्ज द कलर बिहाइन्ड द सिलेक्ट टेक्स्ट प्याराग्राफ अर टेबल सेल। भनेपछि जति हामी सिलेक्ट गरे हो प्याराग्राफले यसको ब्याकग्राउन्डमा के हुने त कलर गर्ने। तपाईँले टेक्स्टबाट कलर गऱ्यो भने हाइलाइट मात्रै बनाउने, जस्तै यहाँबाट यो कलर भएकोमा युज हुँदैन। जस्तै मैले यहाँ सिलेक्ट गरेँ, यसले के काम गर्छ भने लाइनहरूको जुन जुन टेक्स्ट छ त्यसको पछाडि मात्रै कलर दिने। तर हामी यहाँबाट कलर गऱ्यो भने सेडिङबाट गऱ्यो भने जति भाग हामी सिलेक्ट गरेको त्यसको बिहाइन्ड ब्याकग्राउन्ड नै पुरै के हुने त कलर दिने काम गर्छ। हटाउनु पऱ्यो भने सबैलाई सिलेक्ट गर्ने, यहाँ गएर के हेर्नु पऱ्यो त नो कलर भनेको हटाउने। अब तपाईँको यहाँ आयो है, अब बोर्डरले के काम गर्छ भने बोर्डर भनेको जस्तै अब हामीले यो टेबलमा म सिकाउँछु यसको काम, जस्तै अब अल बोर्डर गऱ्यो भने चारैतिर बोर्डर आउने, हटाउनु पऱ्यो भने तपाईँले नो बोर्डर होइन। जो हामीले अफिस सम्बन्धी काम गर्ने कुराहरू हामी सिक्नु पऱ्यो अहिले। अब यहाँ गएर हामीले जस्तै अब यसलाई नो बोर्डर भनेको हटाउने, आउटसाइड भनेको बाहिरपट्टि मात्रै बोर्डर ल्याउने, यसलाई मैले के गरिदिएँ त यसले नो बोर्डर गरिदिएँ। ल यति गरिसकेपछि अब मैले गएँ इम्पोर्टेन्टमा। जस्तै तपाईँले हामीले कपी पेस्टहरू अब हामीले गर्नु पऱ्यो, एकदमै इम्पोर्टेन्ट हुन्छ यो कुराहरू, काम लाग्छ हामीले। मानौँ मलाई सपोज यति वर्डलाई तल पनि टाइपिङ गर्नु पऱ्यो भने यसलाई हामी के गर्नु पऱ्यो त सेलेक्ट चाहिँ गर्ने, टाइपिङ गर्नु पर्दैन, सेलेक्ट गर्ने। यति कुरा तपाईँको इम्पोर्टेन्ट छ। सुरुमा चाहिँ यहाँ कपी कन्ट्रोल सी गर्दा नि हुन्छ, कपी भनेको डुप्लिकेट बनाउने, सेम टु सेम गर्ने। कपीमा क्लिक गर्ने, जुन ठाउँमा आफूले राख्नु पऱ्यो त्यहाँ डबल लेफ्ट क्लिक गरेर के गरिदिनु पऱ्यो, पेस्टमा क्लिक गरिदिनु पऱ्यो। पेस्ट भनेको राख्ने अथवा कन्ट्रोल भी गर्ने किबोर्डबाट। एकचोटि कपी गरेर जति नै हामी पेस्ट गर्न पाउँछ, रिपिट गर्न पाउँछ हामी। ल यसलाई मैले एकचोटि सबैलाई के गरेँ त यिनीहरूलाई मैले एकचोटि क्लियर गरिदिएँ, क्लियर गरेर सुरुदेखि गरेँ है। ल मानौँ मलाई कट भनेको जस्तै कम्प्युटरलाई हटाएर हामी यहाँ राख्नु पऱ्यो भने केमा क्लिक गर्नु पऱ्यो, कटमा। कट भनेको कन्ट्रोल एक्स, सरी कट भनेको मुभ गर्ने, एक ठाउँबाट हटाएर जुन ठाउँमा चाहियो त्यहाँ डबल लेफ्ट क्लिक गरेर के गर्नु पऱ्यो, पेस्ट गरिदिनु पऱ्यो, पेस्ट गरिदिनु पऱ्यो। यसको अर्थ के बुझ्यो भने कपी र कटमा क्लिक गर्नु, क्लिक गरेर राख्नुको लागि केमा क्लिक गर्नु पऱ्यो, पेस्टमा क्लिक गर्नु पऱ्यो। त्यस्तै तपाईँको अर्को यहाँ पाउँछ फर्मेट प्रिन्टर। यसले के काम गर्छ भने जस्तै मैले यो युज गर्नको लागि तपाईँले पहिल्यै एक दुईवटालाई डिफ्रेन्ट फर्मेटिङ चाहिँ गरेको हुनु पऱ्यो होइन। अर्कोलाई मैले सिलेक्ट गरेर फेरि यहाँबाट पनि मैले के गरिदिएँ त अर्कै अर्कै फर्मेटिङ चाहिँ यहाँबाट गरिदिएँ। पहिला युज भएको फर्मेटिङ अरूमा युज गर्नु पऱ्यो भने हामी फर्मेट प्रिन्टरबाट जानु पऱ्यो। जस्तै मलाई यो फर्मेटिङ युज चाहियो भने, युज गर्नु पऱ्यो अरूमा भने, जस्ट यसमा क्लिक गर्ने, यो वर्डमा यो लाइनमा क्लिक गर्ने र एकचोटि ब्रसमा जाने फर्मेट प्रिन्टरमा। यहाँ गइसकेपछि तपाईँले के गरिदिनु पऱ्यो, जस्ट जुन जुनलाई युज गर्नु पऱ्यो त्यसलाई सिलेक्ट गर्ने। त्यस्तै तपाईँको अब हामीले यो लाइन यो फर्मेटिङ युज गर्नु पऱ्यो भने यसमा बस्ने, जस्ट माउसको क्लिक हुनु पऱ्यो, फर्मेट प्रिन्टरमा गएर हामी जस्ट सिलेक्ट गरिदिनु पऱ्यो। अब हामी यहाँ जान्छौँ, अब अर्को अप्सन आयो हाम्रो के त स्क्वायरिङहरू सुपर स्क्रिप्ट भने। जस्तै नर्मली हामी काम गर्दाखेरि अफिसमा हामीले मैले यसलाई क्लियर गरिदिएँ, साइज चाहिँ ठुलो पारिदिएँ होइन। नर्मली काम गर्दाखेरि जस्तै मानौँ मैले सपोज यहाँ गएर सपोज ब्राकेट दिएँ होइन, ए प्लस मानौँ मलाई बीको होल स्क्वायर लेख्नु पऱ्यो होइन, इक्वल टु जस्तै यहाँ गएर ए स्क्वायर लेख्नु पऱ्यो, ए टू प्लस मानौँ मैले टू ए बी लेखेँ प्लस यहाँ बी स्क्वायर लेखिदिएँ मानौँ बी टू लेखिदिएँ। तर हामी यो त हाम्रो के भयो त यो भनेको तपाईँको हाम्रो टू मात्रै भयो, स्क्वायरमा त गएन। यसलाई हामी सिलेक्ट गरेर माथिपट्टि यहाँ छ सुपर स्क्रिप्ट भन्ने, यसलाई चाहिँ माथि काम गर्छ, कन्ट्रोल प्लस सिफ्ट प्लस प्लसबाट गर्दा पनि भयो। यसलाई पनि सिलेक्ट गर्ने, जस्ट माथि क्लिक गरिदिने है, यसलाई पनि सिलेक्ट गर्ने, माथि स्क्वायरमा पावरमा लेख्नु पऱ्यो भने जहिले पनि हामी सेलेक्ट गरेर सुपर स्क्रिप्टमा क्लिक गर्नु पऱ्यो। त्यस्तै अर्को हामीले यहाँबाट तलबाट मानौँ मैले सपोज तलपट्टि हामीले पावरमा लेख्नु पऱ्यो भने जस्ट टूलाई सिलेक्ट गर्ने, तलपट्टि के गरिदिनु पऱ्यो त सब ट्रिट भन्छ यसलाई, यसमा हामी क्लिक गरिदिनु पऱ्यो है। काम सक्यो यसको। पाला हाम्रो के हो त फाइन्डको, फाइन्ड भनेको खोज्ने। जस्तो भएको यसमा हामीले एउटै एउटै स्याम्पल एउटै सिमिलर वर्ड भएकोलाई हामी सर्च गर्नु पऱ्यो। मानौँ मलाई केही वर्ड यसमा सर्च गर्नु पऱ्यो, मिस्टेक भएकै वर्ड अथवा जस्तै यहाँ छ कम्प्युटर कम्प्युटर, मानौँ यसलाई सर्च गर्नु पऱ्यो। अब एउटा एउटा कम्प्युटर कहाँ चाहिँ लेखेको, एउटा एउटा खोज्दाखेरि टाइम लाग्छ, अथवा कुनै पनि मिस्टेक छ त्यसलाई सच्याउनु पऱ्यो भने फाइन्डमा जाने। फाइन्ड रिप्लेस भनेको एउटै हो, कन्ट्रोल एफ गर्दा नि आउँछ अथवा फाइन्डमा गएर क्लिक गर्ने। क्लिक गरेर हामी नयाँ भर्जनमा सर्च बारमा जाने, सर्च बारमा गएर एडभान्स फाइन्डमा क्लिक गरिदिने है। क्लिक गरिसकेपछि हामीले यहाँ चाहिँ फाइन्ड वर्ड भने के कुरा खोज्ने होइन। जस्तै तपाईँले यहाँ गएर मानौँ मैले सपोज कम्प्युटर लेखेको खोज्नु पऱ्यो, कम्प्युटर टाइप गर्ने, जे सर्च गर्नु पऱ्यो त्यो चाहिँ फेरि यो डकुमेन्टमा भएको वर्ड मात्रै सर्च गर्नु पाउँछ हामी। अब हामी कम्प्युटर कहाँ चाहिँ लेखेको हामी सर्च गर्नु हेर्नु पऱ्यो भने हाइलाइट गरेर हेर्नु पऱ्यो, रिडिङमा गएर हाइलाइट अल गरिदिने। अब जहाँ जहाँ कम्प्युटर चाहिँ लेखेको तपाईँको एटोमेटिक चारैतिर हाम्रो हाइलाइट भएर आफै आउँछ, यहाँ सबै यहाँ यतिमा आफै आइसक्यो।
रिप्लेस भनेको माने यो कम्प्युटर मिस्टेक छ, यसको ठाउँमा अर्को वर्ड सच्याउनु पर्यो, राख्नु पर्यो, रिप्लेस गर्नु पर्यो। जस्तै यसको ठाउँमा मानौँ मैले यस्तो डेस्कटप राख्नु पर्यो, डेस्कटप भनेर लेखेँ मैले, अर्को यहाँसम्म रिप्लेस, अर्को छ रिप्लेसर। रिप्लेस भनेको वान बाई वान रिप्लेस गर्ने, जस्तै यहाँलाई नि रिप्लेस रिप्लेस रिप्लेस। अल भनेको जहाँ जहाँ कम्प्युटर छ एकैचोटि सबैमा एप्लाई, जहाँ जहाँ तपाईँको कम्प्युटर छ लेखेको सबैमा हाम्रो डेस्कटप आइसक्यो। ल त्यस्तै अब हाम्रो पालो आयो के को, तब हाम्रो इन्सर्टमा जाऊँ। इन्सर्टको इम्पोर्टेन्स छ, मैले यो सबलाई कन्ट्रोल ए भनेको अल सिलेक्ट क्लियर गरिदिएँ मैले। ल सुरुमा तपाईँको यहाँ छ हाम्रो यसको बारेमा बुझ्छ पेज ब्रेक। पेज ब्रेक भनेको हाम्रो पेजलाई धेरै बनाउनु, टुक्र्याउने काम गर्छ होइन। जस्तै यो पेज ब्रेकमा क्लिक गर्नु, यसको तल खाली पेज आउँछ। ब्ल्याङ्क पेजले पनि त्यही काम गर्छ, ब्ल्याङ्क पेज भनेको खाली पेज ल्याउने होइन, दुवै काम सेमै हुन्छ। ल अब यसलाई मैले कन्ट्रोलले गरेर लेटान दिएँ, प्रेस गरेँ। त्यस्तै अब पालो आयो हाम्रो टेबलको काम गर्ने कुरा, हामी अफिस सम्बन्धी काम गर्ने कुरा सिक्यौँ हामी। टेबलमा गएर तपाईँले हामी जहिले पनि टेबलको काम एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै कुनै लिस्ट बनाउनु पऱ्यो, कुनै बिलहरू जस्तै हामीले भाउचरहरू जस्तै बनाउनु पऱ्यो भने जहिले पनि टेबलबाटै रेकर्ड हाल्नुपर्छ। त अहिले टेबलमा गएर हामीले यहाँबाट पनि रो कोलम लिन पाउँछौँ, तर यहाँबाट नजाने, एक्ज्याक्ट आफूलाई कति चाहियो त्यो हामी इन्सर्ट टेबलमा जाने। भर्टिकल लाइन भनेको यो भनेको भर्टिकल लाइन भनेको कोलम भन्छ, रो भनेको यो तेर्सो लाइन, यसलाई रो भन्छौँ हामी है। अब हामीले यहाँ चाहिँ इन्सर्ट टेबलमा गएर तपाईँले यहाँ एक्ज्याक्ट आफूलाई कतिवटा रो कतिवटा कोलम चाहियो टाइप गरेर यहाँबाट के गर्नु पऱ्यो त लेखेर इन्टर हानिदिनु पऱ्यो है। यति गरिसकेपछि तपाईँले यो टेबललाई हामी ड्र गऱ्यो भने माथि डिजाइनर लेआउटको अप्सन आउँछ, यो भनेको टेबल टुल्सको अप्सनहरू छ है। अब यो रो कोलमलाई सानो ठुलो गर्नु पऱ्यो भने जस्ट यो जुन कोलम रोलाई गर्नु पऱ्यो त्यसको लाइनमा माउसको एरो लाने, एरो लगाएर जस्ट हामी माउसको लेफ्ट क्लिक गरिराख्ने, बिस्तारै हामी ड्राइ गर्न पाउँछौँ लेफ्ट राइटतिर। भनेपछि यहाँ एरो यस्तो आउनु पऱ्यो, लेफ्ट क्लिक गर्ने तान्ने ड्राइ गर्ने माउसलाई, यहाँ गएर के गर्नु पऱ्यो ड्राइ गर्नु पऱ्यो। ल अब हामी रोलाई गर्नु पऱ्यो भने रोको लाइनमा लाने, यसरी ट्राई गर्नु पऱ्यो। तर टेबलको सबभन्दा तल आउने यहाँ सानो बक्स पाउँछ, यो बक्सले के काम गर्छ भने यो बक्समा लेफ्ट क्लिक गऱ्यो भने सबै सिलेक्ट हुन्छ। भनेपछि इक्वली रूपमा स्मल गऱ्यो भने स्मल हुने, बिग गऱ्यो भने बिग हुने, इक्वली रूपमा है। टेबलमा लेख्नु पऱ्यो जहिले पनि हामी के गर्नु पऱ्यो त, यहाँ गएर मानौँ मैले सिरियल नम्बर लेखेँ अथवा केही कुरा टाइप गरेँ, अर्को कोलममा जानु पऱ्यो भने जस्ट किबोर्डबाट ट्याब प्रेस गर्ने, ट्याब भनेको नेक्स्ट कोलममा लाने, अथवा तपाईँले किबोर्डको एरो किबाट डाउन एरो कि अफ राइट लेफ्ट गर्न पाउँछ नि। जस्तै यहाँ नेम लेखेँ, यहाँ चाहिँ एड्रेस, यहाँ चाहिँ फोन नम्बर, यहाँ चाहिँ टाइम, यस्तै तपाईँ लिस्टहरू बनाउन चाहिँ सक्छौँ हामी। र यसमा हामीले को नम्बर हाल्नु पऱ्यो भने किबोर्डबाट एउटा एउटा वान बाई वान टाइप गऱ्यो भने टाइम लाग्छ। जस्ट लेफ्ट क्लिक गर्ने यो कोलमलाई, के भने त जुन कोलममा नम्बर हाल्नु पऱ्यो त्यसलाई लेफ्ट क्लिक गर्ने, यो माउसको एरो जुन जुन कोलममा जान्छ त्यो त्यो सिलेक्ट हुँदै जान्छ। हामीलाई फर्स्ट कोलम चाहियो, फर्स्ट कोलमलाई सिलेक्ट गर्ने, होममा गएर के गर्नु पऱ्यो त हामी यहाँबाट नम्बर चाहिँ हालिदिने है। अब मानौँ मलाई सपोज रो कोलमहरू अझै थप्नु पऱ्यो, रो कोलम अथवा हामीले डिलिट गर्नु पऱ्यो भने हामी कसरी गर्ने त हामी होइन, हामी मैले पहिले सुरुमा भनेको हामी टेबल ड्र गर्दाखेरि माथि दुईवटा अप्सन आउने गर्छ तपाईँको डिजाइनर लेआउटको। मानौँ मलाई जुन रो कोलमको अगाडि पछाडि थप्नु पऱ्यो, त्यो रो कोलममा के हुनु पऱ्यो तपाईँको पहिला क्लिक हुनु पऱ्यो, माने यो दुईवटा कोलमलाई डिलिट गर्नु पऱ्यो, दुईवटामा सेलेक्ट हुनु पऱ्यो। जस्तै टाइमको अगाडि पछाडि कोलम चाहियो, टाइममा क्लिक गर्ने पहिला क्रसर क्लिक हुनु पऱ्यो। जस्तै यो एक नम्बरको तलमाथि रो चाहियो भने वान नम्बरमा क्लिक हुनु पऱ्यो, र क्लिक गरेर तपाईँले लेआउटमा जाने, लेआउटमा गएर एरो किबाट पनि थाहा पाउन सक्छौँ हामी, पढ्यो पनि धेरै कुरा हामी आफैले गर्न सक्छौँ हामी। जस्तै यहाँ चाहिँ इन्सर्ट राइट, राइट भनेको के हो त राइटतिर थप्ने, लेफ्ट भनेको जस्तै एड्रेसको लेफ्टमा चाहिँ इन्सर्ट लेफ्ट, लेफ्टतिर कोलम थप्ने। जस्तै सिरियल नम्बरको अप, अप भनेको एभव, इन्सर्ट एभव भनेको माथि थप्ने। मानव एक नम्बरको तल रो चाहियो भने बिलो भनेको तल थप्ने, डिलिट भनेको जहिले पनि डिलिट गर्ने। मानव यो तिनवटा रोलाई डिलिट गर्नु पऱ्यो, सिलेक्ट गरेर डिलिट रो कोलमलाई गर्नु पऱ्यो भने हामी यहाँ गएर डिलिट कोलम सिलेक्ट गर्ने, जस्ट डिलिट कोलम। रोलाई गर्नु पऱ्यो भने हामी सिलेक्ट गरेर डिलिट रो गर्ने, पुरै टेबललाई गर्नु पऱ्यो डिलिट टेबल। कन्ट्रोल हामी जेड गर्ने अथवा हामीले यहाँ क्लिक गर्यो भने फेरि आउँछ अन्डो भन्छ यसलाई हामी होइन। ल लेआउटमा गएर अर्को अप्सन यहाँ छ हाम्रो भनेको सिलेक्ट गर्ने। जस्तै तपाईँले माउसबाट सिलेक्ट गर्न आएन भने सबभन्दा इजी तरिका जुन रो कलमलाई सिलेक्ट गर्नु पऱ्यो त्यो रो कलममा क्लिक गर्ने, र जस्ट हामी यहाँ गएर सिलेक्ट कोलम। अब रोलाई गर्नु पऱ्यो भने रोमा क्लिक गर्ने, मानौँ मलाई वान नम्बर रोलाई सिलेक्ट गर्नु पऱ्यो, वान नम्बरमा क्लिक गर्ने, जस्ट सिलेक्टमा गएर सिलेक्ट रो, पुरै टेबललाई नै सिलेक्ट गर्नु पऱ्यो भने सिलेक्ट टेबल। भनेपछि यसले सिलेक्ट गर्ने, यसले रो कोलम डिलिट गर्ने, यो दुइटा भनेको रो थप्ने, यो दुइटा भने के हो त कोलम थप्ने। अब हामी मर्ज, मर्ज भनेको जहिले पनि खाली बनाउने, मानौँ दुइटा तिनवटा कोठा छ यसलाई एउटै गर्नु पऱ्यो भने मर्ज भनेको खाली, स्प्रिट भनेको कोठा थप्ने, यहाँ गएर हामी मजाले कोठा पनि थप्न पाउँछौँ हामी।
अब हामी यो आठवटाबाट 1 2 3 4 आठवटालाई गरेको काम हामी जस्ट यो दुईटालाई पनि गर्न सक्छौँ हामी। इरेजर भने के हो त मेट्ने, तपाईँको 2007 छ भने तपाईँको डिजाइनमा इरेजर र लेआउटको अप्सन पाउँछ, इरेजर र ड्रको अप्सन पाउँछ पाउनुहुन्छ। नयाँ भर्जनमा लेआउटमै हुन्छ दिएको। ड्र भनेको रो कोलम थप्ने, लेफ्ट क्लिक गर्ने यहाँबाट ड्राई गरिदिने, लेफ्ट क्लिक गर्ने ड्राई गर्ने। इरेजर भनेको मेट्ने, यहाँबाट मजाले मेट्न पनि पाउँछौ मर्ज पनि गर्न पाउँछ, दुवै काम गर्न मिल्छ। केबाट त इरेजरबाट। ल ल मान मैले इन्सर्टमा गएर सपोज हामी टेबलमा गएर मैले एउटा स्याम्पल पनि बनाइदिएँ, जस्तै यहाँ गएर मान मैले सपोज 6 वटा रो गरेँ, यहाँ गएर 6 वटा कोलम अथवा यतिकै गरिदिएँ होइन। यसलाई जस्ट तलतिर ड्राई गरिदिएँ मैले, यहाँ गएर केही कुराहरू लेखिदिएँ भनौँ, जस्तै यहाँ सिरियल नम्बर, यहाँ गएर सपोज आइटम्स भनौँ, क्वान्टिटी, यहाँ गएर रेट, यहाँ गएर अमाउन्ट, यहाँ गएर रिमार्क्स भनेर लेखेँ है। अब यसमा मानौँ मैले सपोज इक्जाम्पलसहित मैले देखाएँ, यहाँ गएर हामीले के गर्नु पर्यो, जस्तै अब डिजाइनको मैले लेआउटमा गएँ, ड्रमा गएर जस्ट यसरी तान्दिएँ, ड्र गरिदिएँ, इरेजरमा गएर मैले यति भएर मेटिदिएँ होइन। अब हामी नम्बर पनि चाहियो भने एउटै टेबलमा हामी यसलाई मैले सिलेक्ट गरेँ यो कोलमलाई, यहाँ गएर रोलाई सिलेक्ट गरेर नम्बरमा गएर नम्बर चाहिँ हालिदिने है। अब यसमा हामी के लेख्न पाउँछौँ त, यहाँ जस्तै मानौँ मैले पेड अमाउन्ट एएमटी, यहाँ गएर सपोज डिओएमटी लेखेँ होइन, मजाले यहाँ चाहिँ हामीले यहाँ चाहिँ टोटल भनेर लेखिदियो भने। ल अब जस्तै तपाईँले यहाँबाट मानौँ मैले सपोज यहाँ तपाईँले के पाउनुहुन्छ भने, मानौँ मैले सपोज यहीँबाट है फेरि अर्को मानौँ मैले यसमै गएर टेबल लिएर आएँ, जस्तै 5 वटा मैले कोलम 3 वटा रो गरेर सपोज यसमा केही कुराहरू मानौँ मैले सपोज टाइप गरिदिएँ, 20 को कोलमलाई मानौँ मैले खाली राखेर रा यहाँबाट अर्को मानौँ मैले सपोज पनि टाइप गरिदिएँ। ल मानौँ मैले सपोज मैले यसको इक्जाम्पल दिन खोजेँ, जस्तै यहाँ छ बोर्डर, डिजाइनको अप्सनमा गएर बोर्डर भनेको तपाईँको बोर्डर हाल्ने हटाउने हो, जस्तै नो बोर्डर गऱ्यो भने सबैपट्टि बोर्डर जान्छ, जुन जुन कोलामा बोर्डर हाल्नु पऱ्यो सिलेक्ट गर्ने, बोर्डरमा गएर के गर्न पाउँछु अल बोर्डर, स्याडिङको अर्थ मैले सुरुमै भनेको थिएँ यसले के काम गर्छ कलर गर्ने होइन, यसलाई पनि सिलेक्ट गरेर हामी यहाँबाट तपाईँले के गर्नु पऱ्यो अल बोर्डर, स्याडिङमा गएर कलर। तपाईँ टेबलको यति कुरा थाहा भयो भने तपाईँले मजाले काम चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। त्यस्तै अब पालो आयो हाम्रो, हामी कहाँ जाने त इन्सर्टमै गएर अर्को मैले सबैलाई डिलिट गरिदिएँ है, कन्ट्रोलले गरेँ डिलिट। फोटो भनेको तपाईँले पिक्चर भनेको फोटो ल्याउने, पिक्चरमा क्लिक गर्ने तपाईँले आफ्नो कम्प्युटरमा सेभ भएको सबै फोटोहरू के गर्न पाउँछौँ त हामी मजाले यहाँबाट ओपन चाहिँ गर्न पाउँछौँ, हामी केही फोटोहरू छ भने यहाँबाट मजाले ल्याउन पाउँछौँ हामी। यो फोटोलाई पनि मुभ गर्न मिल्दैन, यसलाई मुभ गर्नको लागि जस्ट तपाईँले फर्म्याटको अप्सनमा गएर टेक्स्ट ऱ्यापमा गएर इन्फोर्म अफ टेक्स्ट चाहिँ गरिदिने, अलि जहाँ पनि सानो मिल्छ। यो डलर भनेको जहिले पनि ठुलो सानो बनाउने। त्यस्तै अब अर्को इन्सर्टमा गएर यहाँबाट हामी अनलाइन पिक्चर पनि ल्याउन मिल्छ, अनलाइनमा गएर तपाईँले जे जे चाहियो अनलाइनमा सर्च गर्दा पनि पाउँछ यहाँ होइन, जस्ट यहाँ क्लिक गरिदिने इन्सर्ट गरिदिने त्यही फोटो आउँछ यहाँ है। हामीले इन्सर्टमा गएर हामी सेपको बारेमा, यो सेपबाट हामी जति पनि वर्डमा सानो सानो पोस्टहरू भयो, लोगोहरू, आइकोनहरू भयो, सबै हामी सेपबाट चाहिँ तपाईँले चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। जस्तै यसमा गएर हामीले यहाँ चाहिँ रेक्टेङ्गल, सर्कल, डिफ्रेन्ट डिफ्रेन्ट सेपहरू छ, जस्ट हामीले सेपलाई कुनै एउटा सेप चाहिँ ड्र गर्ने। ड्र गरिसकेपछि अब यसमा हाम्रो के हुन्छ भने, सेप ड्र गर्दाखेरि माथि फर्म्याटको अप्सन आउँछ है, बाहिर क्लिक गर्यो भने अप्सन आउँदैन, पहिला सेपमा क्लिक गर्ने र जहिले पनि यो डट भनेको के हो त ठुलो सानो बनाउन मिल्ने इक्वली रूपमा है। अब हाम्रो यहाँ चाहिँ फर्म्याटको अप्सनमा गएर तपाईँले यहाँ चाहिँ सेप फिल, सेप फिलको अर्थ के हुन्छ बक्सभित्र कलर गर्ने, यो सेप फिलमा गएर तपाईँले यहाँबाट कलर आफ्नो अनुसारको आफ्नो चुज गर्ने, कस्तो कलर चाहियो होइन, त्यसपछि हटाउनु पऱ्यो भने के गर्ने नो फिल गरिदिने। अब यसमा हामीले सेप फिलमा गएर जस्तै यहाँबाट कलर चुज गरेँ, आउटलाइन भनेको यो बाहिर के हो त हाम्रो यो बाहिर बोर्डरको आउटलाइन, आउटलाइनमा गएर तपाईँले वेट भनेको
बोर्डर लाई मोटो पातलो गर्न मिल्ने र आउटलाइन कलर पनि दिन मिल्छ। त्यसपछि हटाउनु पर्यो भने नो आउटलाइन गर्दा पनि भयो र यसलाई हामी डिलिट गर्नु पर्यो। यसलाई लेफ्ट क्लिक गरेर जहाँ पनि सार्न मिल्छ र हामीले कपी पेस्ट गर्नु पर्यो भने राइट क्लिक गरेर कपी राइट क्लिक गरेर जस्ट हामी पेस्ट गरिदिने अथवा यहाँ गएर हामी होममा गएर अघि मैले कपी र पेस्ट गर्न सिकाएको थिएँ यसरी पनि गर्न पाउँछौँ हामी। डिलिट गर्नु पर्यो हामी राइट क्लिक भनेको डिलिट गर्नु पर्यो भने किबोर्डबाट तपाईँले के गर्नु पर्यो त डिलिट हानिदिनु पर्यो जस्ट डिलिट गरिदिने किबोर्डबाट। अब त्यस्तै अब हामीले यहाँ गएर जस्तै म एक दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट सेपहरू बनाएर देखाउँछु। मानौ यहाँ चाहिँ रेक्टेङ्गल रेक्टेङ्गल ड्र गरेँ एउटा, यसो कलर मैले यहाँबाट हटाइदिएँ। त्यस्तै अब हामीले सर्कल मैले ड्र गरेँ, यो सर्कललाई ड्र गरेर हामी यसमा मानौँ मैले सपोज यसको नि कलर हटाइदिएँ, नोफिल गरिदिएँ। नोफिल गरिसकेपछि आउटलाइनलाई गएर मैले ब्ल्याक कलर गरेँ र यसलाई मैले स्मल पनि गरिदिएँ। त्यस्तै अब कपी पेस्ट गर्नु पर्यो, सर्कलमा राइट क्लिक गर्ने यहाँ छ कपी, फेरि सर्कलमै राइट क्लिक गर्ने यहाँ छ पेस्ट, यसलाई मैले यसरी ड्राइ गरिदिएँ। यसरी भेन डायग्रामहरू बनाउनु मिल्छ। अब योभित्र लेख्नु पर्यो कुनै पनि सेप तपाईँले ड्र गरेर हामी ड्र गरेर यसलाई जहाँ पनि सार्न मिल्छ र योभित्र लेख्नको लागि जहिले पनि राइट क्लिक गरेर के गर्नुपर्छ हामीले एट्याच गर्नुपर्छ। एट्याच गरेर यहाँ तपाईँले लेख्न चाहिँ सक्नुहुन्छ मजाले। र यो भित्र सेलेक्ट गरेर यसलाई हामी होममा गएर इन्क्रिज डिक्रिज पनि गर्न पाउँछु वर्डलाई र हामी डलर भनेको सानो ठुलो बनाउने र सेप फिल्डमा गएर यसलाई मैले सपोज अब यसलाई मैले यो भित्र ल्याएर राखिदिएँ र सेप फिल्डमा गएर नो फिल, सेप आउटलाइनमा गएर के गरिदिएँ नो आउटलाइन र यो भित्रको हामी अक्षरलाई सिलेक्ट गरेर है होममा गएर यहाँबाट के गरिदिएँ त मैले कलर पनि गरिदिएँ। अर्को लेख्नु पर्यो ड्र गर्ने यहाँ रेक्टेङ्गल, त्यसपछि हामी के गर्ने त राइट क्लिक गर्ने जस्ट एट्याच गर्ने। त्यसपछि यहाँ गएर मैले लेखिदिएँ के कुराहरू, यसको साइज यसबाटै नै बढाउन घटाउन मिल्छ र हामी सेप फिलमा गएर नो फिल गरिदिने र सेप आउटलाइनमा गएर नो आउटलाइन। र अर्को कुरा यहाँ छ हाम्रो यो भनेको सेपको लागि भयो भने यो टेक्स्ट फिल भनेको टेक्स्टको लागि, टेक्स्टलाई कलर गर्ने र यो टेक्स्टको आउटलाइन कलर दिने। ल अब यति गरेर मानौँ मैले एक दुईवटा अझै बनाएँ, जस्तै तपाईँले यहाँबाट मानौँ मैले सपोज एउटा राउन्डेडवाला रेक्टेङ्गल ड्र गरेँ, यतिलाई ड्र गरेर मैले यसको कलर सपोज रेड हालिदिएँ, बाहिर गएर आउटलाइन हटाउनु पऱ्यो भने सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिने र हामी यहाँबाट मानौँ मैले एउटा ट्रायङ्गल ड्र गऱ्यो भने हेर्नु यहाँ यसलाई जस्ट हामीले व्हाइट कलर चाहिँ हालिदिए सेप फिल्डमा गएर र यहाँ गएर नो आउटलाइन कलर र यसलाई मैले रोटेट जे गर्नु पऱ्यो सेपमा क्लिक गर्दाखेरि फर्म्याटको अप्सन आउँछ। पढेर पनि धेरै कुरा हामी आफैले चाहिँ गर्न सक्छौँ। हामी रोटेट भनेको घुमाउने, यो दुवैलाई सार्नु पऱ्यो तर एउटा मात्रै सर्यो भनेपछि सिफ्ट भनेको दुई या दुईभन्दा बढी अब्जेक्टलाई सिलेक्ट गर्ने, पहिला एउटालाई क्लिक गर्ने अर्कोलाई सिफ्ट किबोर्डबाट थिचिरहने अर्को सेपमा क्लिक गर्ने दुवै सिलेक्ट हुन्छ। ग्रुप भनेको जहिले पनि एउटै बनाउने, यसलाई छुट्याउनु पऱ्यो भने हटाउनु पऱ्यो भने अनग्रुप गर्ने, यहाँबाट हामी छुट्टा छुट्टै अनग्रुप गरेर पनि गर्न मिल्छ ग्रुप पनि गर्न सक्छौँ हामी। त्यस्तै अब हामीले सेपलाई इफेक्टहरू दिनु पऱ्यो होइन अथवा केही कुरा गर्नु पऱ्यो। यहाँ जस्तै मानौँ मैले सपोज यहाँ एउटा रेक्टेङ्गल पनि मानौँ मैले ड्र गरेँ है, जस्ट यसलाई मैले के गरिदिएँ त नो फिल, आउटलाइनमा गएर वेटमा गएर मोटो गरिदिएँ र यही रेटिङ ट्रायङ्गलमा राइट क्लिक गरेर कपी राइट क्लिक गरेर पेस्ट गरिदिएँ र यसलाई मैले जस्ट यहाँबाट रोटेट गरिदिएँ। फ्लिप भर्टिकल भनेको सुल्टो बनाउने, सिफ्ट गरेर अर्कोलाई पनि क्लिक गरेँ, ग्रुप भनेको के हो त एउटै बनाउने। मजाले हामी यस्तो आइकोनहरू डिजाइनहरू चाहिँ सेपबाट चाहिँ मजाले चाहिँ गर्न चाहिँ सक्छौँ हामी। अर्को तपाईँको सेप इफेक्ट हामीले यहाँबाट यसले के गर्न मिल्छ त स्याडोहरू दिन मिल्छ छायाहरू होइन। त्यसपछि अर्को हामीले यहाँबाट जो सेपलाई हामी इफेक्टहरू दिन मजाले पाउँछौँ हामी। र थ्री डी पनि गर्नु पऱ्यो भने बिभिएलमा गएर अथवा थ्री डी अप्सन यहाँ अलरेडी छ दिएको बक्सहरू होइन यसबाट पनि गर्न मिल्छ अथवा बिभिएलमा गएर यहाँ थ्री डी अप्सनमा गएर तपाईँले यसको जस्ट हामीले विड्थ र हाइटले बढायो भने यहाँ चाहिँ थ्री डी चाहिँ आफै हुन्छ। ल अर्को पोजिसनमा गएर हामी यसलाई जहाँ पनि सार्न मिल्छ कुन सेन्टर राइट लेफ्ट पोजिसन चाहिँ गर्न मजाले सक्छौँ हामी। मानौँ यहाँ चाहिँ सपोज मैले यहाँ गएर दुइटा सेप ड्र गरेँ होइन, यसलाई नै राइट क्लिक गरेर कपी गरिदिएँ, राइट क्लिक गरेर पेस्ट हानिदिएँ, यसो कलर डिफ्रेन्ट गरेँ। अब यहाँ चाहिँ अर्को अप्सन यहाँ के पाउँछ भने तपाईँको सेन्ड ब्याक भनेको सबभन्दा पछाडि पठाउने र अर्को पनि मैले यसलाई नै सपोज पेस्ट हानिदिएँ, अर्को यसलाई नै मैले पेस्ट गरेँ, यसलाई पनि डिफ्रेन्ट कलर हालिदिएँ। अब यसले के गर्छ भने सेन्ड ब्याकवर्ड भनेको एक स्टेप ब्याक गर्ने है,
ब्रिङ टु ब्याग फ्रड फ्रड भनेको एक स्टेप अगाडि गर्ने, यसलाई पनि मानौँ मैले यस्तोभन्दा अगाडि ल्याउनु पऱ्यो भने ब्रिङ टु फ्रन्ट गरिदिने। यो जाँदा भयो भने मतलब होइन, यसलाई चाहिँ भनेको इक्वली रूपमा हामी टपमा लेफ्टतिर इक्वल बनाउने। जस्तै मानौँ मैले सबैलाई सिफ्ट गरेर सिलेक्ट गर्ने, जस्ट यसलाई चाहिँ म गएर हामी टप गऱ्यो भने यसलाई चाहिँ टपमा चाहिँ इक्वली रूपमा आउँछ। त्यस्तै अर्को मैले फेरि कन्ट्रोल जे गरेँ, कन्ट्रोल जेड गरेर यसलाई चाहिँ म गएर जस्ट तपाईँको लेफ्टतिर इक्वल गर्नु पऱ्यो, लेफ्टतिर इक्वल आउँछ एक लाइनमा। र यसलाई हामी यहाँबाट ग्रुप पनि गर्न सक्छौँ। हामी सेपको बारेमा लभ हामी यति गरेपछि कलर सलर आउटलाइन हटाउन, सेप इफेक्ट दिन, यति कुराहरू गर्न जानेपछि मजाले सेपमा चाहिँ डिजाइन चाहिँ गर्न सक्छौँ हामी। यसलाई मैले डिलिट हालिदिएँ, ल कन्ट्रोल गरेर सबैलाई मैले डिलिट गरिदिएँ किबोर्डबाट। काम गर्ने कुराहरू सिक्नु, यहाँ चाहिँ स्मार्ट आर्ट, स्मार्ट आर्टबाट हामीले केही कुराहरू अलरेडी डिजाइन हुन्छ दिएको, यसमा हामी लेख्नु पऱ्यो भने है हामीले के गर्नु पऱ्यो त कुनै डिजाइन एउटा चुज गर्ने र हामी यहाँबाट ओके हानिदिने। यो डिजाइनमा पनि मजाले टेक्स्ट भनेको लेख्ने र यो पनि सेपकै पार्ट्स हो, यसमा पनि फर्म्याटमा गएर हामी र डिजाइनको अप्सन आउँछ। यहाँ जस्तै मानौँ मैले सपोज यहाँ गएर केही कुरा लेखिदिएँ र फर्म्याटमा गएर मानौँ मैले सपोज सेपिलमा गएर कलर सलर गर्न मिल्छ भर्खरैले गरेको, र कन्ट्रोल गरेर टेक्स्टलाई सिलेक्ट गरेर टेक्स्ट फिल भनेको टेक्स्टलाई कलर दिने र योलाई सानो ठुलो पनि गर्न पाउँछ हामी। त्यस्तै अब यहाँ गएर यो टेक्स्टमा गएर हामी मजाले अर्को सपोज कामहरू चाहिँ गर्न सक्छौँ हामी। अर्को पनि मानौँ सपोज यहाँबाट मजाले हामी गर्न सक्छौँ हामी। मानौँ मलाई यसको तलमाथि सेपहरू थप्नु पऱ्यो भने डिजाइनको अप्सनमा गएर तपाईँले डिजाइनको अप्सनमा गएर पनि मजाले हामी सेपहरू के गर्न सक्छौँ। त हामी डिजाइनमा जाने, एड सेपमा गएर एड सेप आफ्टर बिफोर एबोभ, आफ्टर भनेको पछाडि थप्ने। जस्तै अब यसकै तल चाहियो भने यसमै गएर हामी जुन सेपको तलमाथि चाहियो टेबल जस्तै हामी क्लिक गरेर एड सेप ब्लू भनेको तल थप्ने, यसको तल चाहियो भने यो सेपमा क्लिक गर्ने, एड सेपमा गएर एड सेप ब्लू गरिदिने। यो सबै हाम्रो डिजाइन हो, जुन डिजाइनमा तपाईँले कन्भर्ट चाहिँ गर्न सक्नुहुन्छ, फर्म्याट भनेको थाहै छ। अर्को काम लाने कुरा भनेको यहाँ छ तपाईँको, अर्को हाम्रो काम लाने एकदम इम्पोर्टेन्ट भनेको यहाँ छ हाम्रो अर्को टेक्स्ट बक्स। टेक्स्ट बक्सबाट पनि हामी ड्र गरेर ड्र टेक्स्ट बक्समा गएर जहाँ पनि तपाईँले टेक्स्ट बक्स एउटा ड्र गर्ने, यसबाट हामीले लेखेर पनि जहाँ पनि यसलाई मुभ गर्न सक्छौँ हामी। यसबाट पनि मजाले तपाईँले चाहिँ केही कुराहरू टाइप गरेर मजाले यसलाई जहाँ पनि लान मिल्छ, र यसलाई पनि सेफ फिल्डमा गएर नो फिल है सेप फिल्डमा गएर नो फिल गर्न मिल्छ, आउटलाइनमा गएर नो आउटलाइन गर्न सक्छौँ हामी। ल त्यस्तै अब हाम्रो अर्को यहाँ छ मेन पार्ट्स भनेको यहाँ छ हाम्रो वर्ड आर्ट भनेर, सबैलाई मैले सिलेक्ट गरेँ, कन्ट्रोलले गरेँ, डिलिट हानिदिएँ किबोर्डबाट। वर्ड आर्ट भनेको डिजाइनमा लेख्ने, लोगो सोगो बनाउनु पऱ्यो भने हामी जहिले पनि यहाँ डिजाइनमा गएर मजाले चाहिँ गर्न चाहिँ सक्छौँ हामी। यो सबै डिजाइनमा लेख्ने हो होइन, इफेक्टहरू दिने, यसलाई पनि सिलेक्ट गरेर टेक्स्ट फिल्डमा गएर कलर्सहरू मजाले दिन पाउनुहुन्छ। अर्को हामीले डिजाइनमा चाहियो भने यसलाई हामी कन्भर्ट पनि, जस्तै लोगो सोगो बनाउनु पऱ्यो भने हामी इन्सर्टमा गएर यो फर्म्याटबाट हटाउनु पनि सक्छौँ हामी। जस्ट फाइलमा जाने, फाइलमा गएर हामी के गर्ने त सेभेज सेभमा जाने अथवा सेभेजमा जाने, जुन पनि एउटा क्लिक गर्ने होइन, र यहाँ चाहिँ सेभेज टाइममा गएर 2003वाला चुज गरेर ओके गरेपछि मजाले हामी वर्ड आर्टमा यो फर्म्याटमा चाहिँ पाउन चाहिँ सक्नुहुन्छ। यो डिपेन्डेन्ट फर्म्याट छ, अलरेडी हामीले 3D कुराहरू यस सबै कुरा छ। यो भनेको फन्ट चेन्ज गर्ने, यो साइज घटाउने बढाउने, बी भनेको बोल्ड, आई इटाले, जे चाहिँ गर्न मन लाग्छ गरेर ओके गर्ने। वर्ड आर्टबाट लेखेको टेक्स्ट र फोटोलाई मुभ गर्न मिल्दैन, मुभ गर्नको लागि ऱ्याप टेक्स्टमा गएर जहिले पनि इन्फर्नो टेस्ट गर्न नबिर्सिनु, यसलाई जहाँ पनि सार्न चाहिँ सक्छु हामी। स्याडो पनि दिन मिल्छ, छाया भनेको होइन, त्यसपछि अब हामीले यसलाई पनि हामी मजाले कलर सलर सेप फिल्डमै गएर गर्न पाउनुहुन्छ। सेप र वर्ड आर्ट भनेको एउटै हो, यसको आउटलाइन हटाउँदा पनि भयो है, यसबाट हामीले केही लोगोहरू पनि मजाले गर्न सक्छौँ। मानौँ मैले सपोज इक्जाम्पल एउटा मैले सर्कल ड्र गरेँ होइन, येलो भनेको बिचको भागलाई सानो ठुलो बनाउने, इन्सर्टमा गएर मैले वर्ड आर्टमा गएर स्टाइल नम्बर 3 गएर मैले यहाँ चाहिँ केही कुराहरू लेखिदिएँ। मानौँ यसलाई पनि मैले साइज कम बेस गरिदिएँ, बी भनेको बोल, ओके हानिदिने, र ऱ्याप टेस्टमा गएर इन्फोर्न अफ टेस्ट गरिदिने। ल कि त हामी यो डट कि त हामी यो डटबाट सबभन्दा लास्टको डटबाट लेफ्ट क्लिक गर्ने, बिस्तारै तलतिर ड्राइ गरिदिने। एरो कीबाट पनि मुभ गर्न सक्छौँ हामी, सेप फिल्डमा गएर कलर सलर, यसमा गएर नो आउटलाइन कलर हालिदिने।
अर्को पनि त्यस्तै ल्याउनु पर्यो भने यही डिजाइनमा गएर मैले यहाँ चाहिँ ल्याइदिएँ अर्को। साइजमा गएर साइज कम बेस गरिदिने, बी भनेको बोल्ड, ओके हानिदिने, ऱ्याप टेस्टमा गएर इन्फर्नो टेस्ट गर्न नबिर्सिने, यसलाई हामी तलतिर राखिदिए मानौँ। त्यस्तै हामीले सेप फिलमा गएर कलर गर्न मिल्छ, आउटलाइनमा गएर आउटलाइन हटाउने, चेन सेप भनेको जस्तो सेप छ त्यस्तै बनाउन मिल्ने। मानौँ मलाई अहिले योवाला चाहिँ, योवाला ट्राई गरेर मजाले हामी यसलाई कि त हामी यो डट कि त हामी यो डट लेफ्ट क्लिक गर्ने माइतिर ट्राई गरिदिने र यो क्यूबाट पनि मुभ गर्न सक्छु हामी। इन्सर्टमा गएर सेपमा गएर यहाँबाट स्टारहरू मजाले पाउँछ होइन, र सेप फिलमा गएर जस्ट कलर, आउटलाइनमा गएर नो आउटलाइन कलर, यसलाई पनि राइट क्लिक गरेर कपी, राइट क्लिक गरेर पेस्टहरू गर्न मिल्छ। र अघि मैले के भनेको थिएँ सिफ्ट गरेर दुइटालाई सिफ्ट गर्ने, यसलाई जेनमा गएर टप गरिदियो भने इक्वली रूपमा इक्वल हुन्छ। इन्सर्टमा गएर पिक्चरमा जाने अथवा अनलाइन पिक्चर सर्च गरेर ल्याउन चाहिँ सक्नुहुन्छ तपाईँले मजाले। यो भनेको एकदम इम्पोर्टेन्ट हो। अर्को इम्पोर्टेन्ट भनेको यहाँ छ भनौँ सिम्बल। सिम्बल भनेको हाम्रो के हो त मोर सिम्बलमा जाने, सिम्बल भनेको टेक्स्ट जस्तै हुन्छ, क्रसर जहाँ हुन्छ त्यही गएर बस्दै हो। भनेपछि सिम्बलमा गएर मोर सिम्बलमा गएर अलरेडी हुन्छ यहाँ चाहिँ डिजाइनहरू तपाईँको बनेको हुन्छ है। यहाँ चाहिँ फन्टमा गएर तपाईँको जहिले पनि वेब ड्रिङ्क्स लेखेको हुनु पर्यो। यहाँ गएर तपाईँको पाएन भने वेब ड्रिङ्क्स भनेर सर्च गर्ने, वेब ड्रिङ्क्स आफै आउँछ यहाँ। आफूलाई जुन जुन सिम्बल चाहियो तपाईँले यहाँबाट चुज गरेर इन्सर्ट हानिदिने, यसलाई क्लोज गर्ने। यसलाई हामी होमबाटै हामी के गर्न मिल्छ त मजाले इन्क्रिज डिक्रिज चाहिँ गर्न चाहिँ तपाईँले चाहिँ सक्नुहुन्छ। जस्ट यहाँ गएर कलर गरिदिने, यसको तल जस्तै लेख्नु पऱ्यो भने मैले अहिले भर्खर भनेको टेक्स्ट बक्समा गएर ड्र गरिदिने, ड्र बक्समा गएर मानौ मैले सपोज यहाँ गएर नो स्मोकिङ भनेर कन्ट्रोल ए भनेको अल्सिलेट ग्रेटर देन ठुलो बनाइदिने, अथवा हामी होम मेनुमा गएर इन्क्रिज डिक्रिज भने गर्न पाउँछौँ। यसको आउटलाइन फर्म्याटमा गएर के गरिदिने सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिने। ल यति गरिसकेपछि जस्तै होममा यति अप्सन, इन्सर्टमा यति अप्सन गरिसकेपछि मजाले तपाईँले काम गर्न सक्नुहुन्छ। अर्को पालो आयो हाम्रो के को त अब यहाँ चाहिँ हामी डिजाइनको, डिजाइनको अप्सनमा गएर तपाईँले यो एकदम इम्पोर्टेन्ट हो। 2007 तपाईँको लेआउटको यति अप्सन र डिजाइनको यति अप्सन पेज लेआउट हुन्छ लेखेको एउटैभित्र हुन्छ दिएको, नयाँ भर्जनमा चाहिँ छुट्टाछुट्टी हुन्छ। पहिला हामी डिजाइनमा जाउँ। डिजाइनमा गएर तपाईँले के गर्न सक्नुहुन्छ भने पेज कलर भनेको कलर चुज गर्ने। त्यस्तै हाम्रो पेज बोर्डर छ, जस्तै केही सर्टिफिकेट केही कुराहरू बोर्डरमा लेखेर बोर्डरमा राखेर बनाउनु पऱ्यो भने जहिले पनि हामीले पेज बोर्डरमा जाने, पेज बोर्डरमा गएर यो सबै बोर्डर हो। बोर्डरमा हामी आफूलाई कुन डिजाइनमा बोर्डर चाहियो यहाँबाट चुज गरेर कलर भनेको बोर्डरलाई कलर गर्ने, विड्थ भनेको बोर्डरलाई मोटो पातलो गर्ने, जस्ट तपाईँले यहाँबाट ओके हान्नेपछि बोर्डर आउँछ। अर्को योभन्दा पनि डिजाइनमा चाहियो भने आर्टमा जाने, आर्टमा गएर यो सबै बोर्डर हो, यो चोइस हो, यो चुज हो। अब हामीलाई कस्तो बोर्डर आवश्यक छ चुज गरेर तपाईँले यसले मोटो पातलो गर्ने, ओके हानिदिएपछि बोर्डर आउँछ। मेन अर्को इम्पोर्टेन्ट भनेको वाटरमार्क। कुनै पनि तपाईँको डकुमेन्टको हेर्नु भएको होला, जस्तै एक्सपिरियन्स लेटर, लेटर हेडहरूमा तपाईँको जहिले पनि आफ्नो कम्पनीको लोगो अथवा कम्पनीको नेम हुन्छ लेखेको, अथवा हामीले कुनै स्कुलको अथवा हामीले कुनै क्वेसन्सहरूमा तपाईँले डकुमेन्टहरूमा देख्नु भएको होला, ब्याकग्राउन्डमा हुन्छ, मधुरमा हुन्छ वाटरमार्क लेखेको। वाटरमार्कमा गएर तपाईँले कस्टममा जानु पऱ्यो। कस्टममा गएर जस्ट तपाईँले यहाँबाट हामीले वाटरमार्क दुई तरिकाबाट हाल्न मिल्छ, एउटा फोटो हाल्ने, अर्को लेखेर हाल्ने। फोटो चाहियो भने पिक्चरमा क्लिक गर्ने, सेलेक्ट पिक्चरमा जाने, सेलेक्ट पिक्चरमा गएर तपाईँले ब्राउजरमा गएर आफूले अब सेभ गरेको हामीले फोटो चुज गरेर इन्सर्ट गरिदिने र जस्ट यहाँ एप्लाई हालिदिने। एप्लाई गरिसकेपछि स्केल भनेको साइजहरू घटाउने बनाउने एप्लाई गर्ने, यो भन्दा नि कम बेस चाहियो डाइरेक्ट लेख्दा पनि भयो, आफूलाई यो चोइस हो। पुरै मधुरमा आइरहेको छ यो। अब हामीले योभन्दा पनि अलिक क्लियर देखाउनु पऱ्यो भने वासरबाट हटाएर ओके हान्ने, यहाँबाट पनि लेख्न चाहिँ सक्छु मजाले, क्लोज गरिदिने। अब अर्को जस्तै लेखेर हाल्नु पऱ्यो भने वाटरमार्कमै गएर कस्टममा जाने, कस्टममा गएर टेक्स्ट भनेको लेख्ने, यो टेक्स्टमा जस्ट तपाईँले हटाएर ब्याक स्पेसबाट काटेर यहाँ चाहिँ तपाईँले आफैले हामी मजाले गर्न चाहिँ सक्छौँ हामी। फन्ट भनेको फन्ट चेन्ज गर्ने, साइज भनेको साइजहरू घटाउने बढाउने अथवा यहाँबाट लेख्दा नि भयो किबोर्डबाट, कलर भनेको कलर चुज गर्ने, डायगोनल भनेको क्रसिङ, होरिजेन्टल भनेको तेर्स्थ्यो,
योर चोइस हो जुन डिजाइन में गए ओके हाँ दिने वाटरमार्क मजा कर सकता हमें। पालो आउँछ हाम्रो लेआउटमा। लेआउटमा गएर मेन भनेको लेआउट, कुनै पनि डकुमेन्ट जे पनि डकुमेन्ट तपाईँले प्रिन्टको लागि गर्छौँ हामी, त्यही भएर हामीले के गर्नु पर्यो त डकुमेन्ट बनाउनु भन्दा पहिला लेआउटमा गएर यहाँ साइज, साइजमा गएर आफूले कुन साइजमा काम गर्ने हो। प्रायः जस्तो अहिले इन्टरनेसनल पेपरमा काम गर्छ ए फोर साइजमा प्रिन्टहरू गर्छ, ए फोर साइज यहाँबाट लिन पाउँछौँ। ओरिएन्टेसनमा गएर हामी ल्यान्डस्केप भनेको पेजलाई वाइड गर्ने भनेको चौडा राख्ने र पोर्ट्रेट भनेको ठाडो राख्ने। त्यसपछि मार्जिन चाहिँ यहाँ मैले पहिले भनेको मार्जिन, यो भनेको अहिले यहाँदेखि यहाँसम्म मार्जिन छ, यो चोइस हो। अहिले नर्मलमा क्लिक छ, चारैतिर वन वन छ, न्यारोवाला गऱ्यो भने यता आउँछ। यहाँबाट चुज गर्दा नि भयो, अथवा हामीले कस्टम मार्जिनमा गएर तपाईँले यहाँबाट आफूले लिँदा पनि भयो, आफूलाई कतिको मार्जिन चाहियो यहाँबाट मजाले चुज गर्न पाउनु चाहिँ सक्नुहुन्छ तपाईँले। जस्ट यहाँ ओके हालिदिने, अहिले स्केल यतिमा आइसक्यो। ल बाँकी यति कुरा हामी अघि नै गरिसक्यो, सेपकै कुरा हो। अर्को त्यस्तै एउटा इम्पोर्टेन्ट, यसलाई बोर्डरलाई हटाउनु पऱ्यो। हामी डिजाइनकै अप्सनमा गएर वाटरमार्कमा गएर यहाँ चाहिँ रिमुभ गरिदियो भने वाटरमार्क हट्छ, पेज कलरमा गएर नो कलर गऱ्यो भने कलर हट्छ, पेज बोर्डरमा गएर जस्ट यहाँ तपाईँ लेफ्ट लेफ्ट क्लिक गर्दै जानु, यहाँबाट बोर्डर पनि हटाउन सक्छौँ हामी। अब हामीले अर्को यहाँ छ कोलम। कोलम भनेको जस्तै कुनै न्युज पेपर केही कुरा दुई भागमा पार्नु पऱ्यो, जस्तै क्वेसन्सहरू जस्तै हुन्छ होइन, त्यसलाई हामी दुई भागमा हामी मजाले पारेर काम चाहिँ गर्न मजाले चाहिँ सक्छौँ हामी। यसलाई नै हामीले कोलमहरूमा जस्तै यतापट्टि यता साइडपट्टि बार्नु पऱ्यो भने कोलममा गएर यहाँबाट चुज गर्दा नि भयो, अथवा मोर कोलममा गएर तपाईँले नम्बर अफ कोलम कतिवटा कोलम चाहियो मजाले तपाईँले यहाँ गएर क्लिक गर्दा नि भयो। मजाले यहाँ चाहिँ यति गरेर कन्ट्रोल सिफ्ट इन्टर गऱ्यो भने अर्को कोलममा क्रसर लगेर मजाले यसमा पनि काम गर्न सक्छौँ हामी। मैले यहाँ गएर कन्ट्रोलले गरेर क्रिएट गरिदिएँ। जस्तै यहाँ मैले गरेँ एउटा न्युज पेपरकै स्याम्पल ल्याऊ। पहिला सुरुमा हामीले के लेख्छौँ, हामी टाइटल लेख्छौँ होइन, यहाँबाट जस्तै तपाईँले मजाले कुनै एउटा टाइटल चाहिँ लेखिदिने। ल यसलाई मैले कन्ट्रोलले गरिदिएँ, होम मेनुमा गएर यसलाई ठुलो पनि गरिदिएँ, जस्ट यसलाई मैले के गरिदिँदा सेन्टरमा गरिदिएँ, यसको साइज कम गरिदिएँ हल्का। यसलाई राइट क्लिक गरेर यहाँबाट चुज गर्न मिल्छ होइन। अब यो टाइटल भयो, मैले सर्कटमा गएँ छिटो छिटो, यसको तल क्रसर राखेर पहिला यसलाई क्लियर गरिदिएँ। जहिले पनि न्यू लेख्दाखेरि पहिला टाइटल हुन्छ त्योभन्दा तल क्रसर राखेर हामी कहाँ जाने त लेआउटमा जाने, कोलममा जाने, त्यसपछि मोर कोलम। मोर कोलममा गएर यहाँ छ नम्बर अफ कोलम, यहाँ सम्पूर्ण कुरा सो हुन्छ। कुनै कुनै न्युज पेपरमा लाइन चाहियो भने लाइनमा क्लिक गर्ने, चाहिँदैन भने हटाउने। र एउटा कुरा एप्लाई टुमा गएर दिस पोइन्ट फोर वाइ, यसको अर्थ के हो भने टाइटल एउटै कोलममा हुनु पऱ्यो, त्योभन्दा तल हामीले कोलम चाहियो भने जहिले पनि एप्लाई टुमा गएर दिस पोइन्ट फोर वाइ गएर ओके हालिदिने। अब यहाँ गएर तपाईँले मजाले चाहिँ यहाँ चाहिँ काम गर्न सक्छौँ हामी। यसलाई अब हामी सिलेक्ट गरेर मजाले यसलाई जस्टिफाई पनि गर्न पायो यहाँबाट। अर्को हामीले यहाँ क्रस राख्ने, कन्ट्रोल सिफ्ट इन्टर भनेको अर्को कोलममा जाने, यहाँ पनि त्यस्तै हामी टाइप गर्न मजाले चाहिँ सक्छौँ हामी। फेरि यहाँ चाहिँ कन्ट्रोल सिफ्ट इन्टर गरिदिने होइन, यसले के काम गर्छ भने अर्को कोलममा लाने काम गर्छ। यहाँबाट फर्स्ट बक्स जस्तै ठुलो बनाउनु पऱ्यो, यसलाई सिलेक्ट गरेर हामी इन्सर्टमा गएर ड्रप क्याब एउटा एकदम इम्पोर्टेन्ट छ, ड्रप क्याब अप्सनमा गएर ड्रपमा क्लिक गर्ने, लाइन टु ड्रप कतिवटा लाइनको बिचमा ड्रप भएर आउनु पऱ्यो, ओके गरेपछि यसलाई मजाले गर्न सक्छौँ हामी। ल यसलाई पनि मैले कन्ट्रोलले गरेर डिलिट हानिदिएँ, जस्ट लेआउटमा गएर मैले एउटै कोलममा काम गरेँ। ल अर्को त्यस्तै लेआउटको काम नि सक्यो। रिफरेन्स, रिफरेन्स भनेको अब हामीले यहाँबाट मजाले तपाईँले यो टेबल अफ कन्टेन्टहरू, अब टेबल अफ कन्टेन्ट भनेको जस्तै तपाईँले कुनै एउटा हामीले बुकहरूको सुरुकै पेजमा तपाईँले हेर्नु भएको होला, यो च्याप्टर डट डट यति नम्बर पेजमा, यो च्याप्टर डट डट यति नम्बर पेजमा, त्यसरी हामीले मजाले गर्न सक्छौँ। त्यसको लागि फर्स्टमा हामी के गर्नु पऱ्यो त, पहिला हामी यसलाई पेज ब्रेक गर्नु पऱ्यो, भनेपछि इन्सर्टमा गएर पेज ब्रेक गरिदिने, र पेज ब्रेक गरिसकेपछि सेकेन्ड पेजदेखि हामीले बुक चाहिँ के गर्नु पऱ्यो, टाइप गर्नु पऱ्यो। जस्तै मानौँ मैले केही कुराहरू यहाँ चाहिँ टाइप गरिदिएँ,
फर्स्ट में हमें के एटा बुक चाहिए बनाने पर्यो हो यो बुक आउनु बनिसक्यो। अब यसलाई तपाईले आफूमा मेन च्याप्टरलाई जहिले पनि हामी होमबाट गएर हेडिङ वन राख्ने होइन, भनेपछि जस्तै मेन च्याप्टर आफूले टाइटल हेडिङ वन भित्र कतिवटा टाइटल इन्क्लुड गर्नु पर्यो त्यो आफूमा डिपेन्ड पर्छ। मैले एउटा मेन च्याप्टर हो यसलाई मैले हेडिङ वन गरिदिएँ, जेनेरेसन अफ कम्प्युटर जस्तै यहाँ टाइप्स वाट इज कम्प्युटर यो सबलाई मैले त्यसभित्रै राखिदिएँ। मानौँ मैले यसलाई सपोज अहिलेको लागि मैले हेडिङ टू गरिदिएँ मानौँ, जस्ट तपाईँले अब हेडिङ टू यसलाई गरेपछि यिनीहरूलाई गर्नु पर्दैन किनकि इनपुट आउटपुट प्रोसेसिङ यसकै पार्ट छु त्यही भएर यसलाई गरेन। नेक्स्ट च्याप्टर न्यू च्याप्टर सुरु भयो यसलाई मैले यहाँ गएर हेडिङ वन त्यस्तै यसलाई मैले सपोज अहिले यसलाई टू गरिदिएँ। यति गरिसकेपछि यहाँबाट हामीले के गर्नु पऱ्यो त जस्ट फर्स्ट पेजमा बस्ने, फर्स्ट पेजमा बसेर हामी के गर्नु पऱ्यो यहाँ गएर ल फर्स्ट पेजमा बसेर यहाँ गएर हामी जस्ट यहाँ टेबल अफ कन्टेन्ट ल टेबल अफ कन्टेन्टमा गएर मैले यहाँ चाहिँ लेआउटमा गएर के गरिदिएँ त्यहाँबाट, भनेपछि रिफरेन्समा गएर टेबल अफ कन्टेन्टमा गएर इन्सर्ट टेबल है पुरानो भर्जनमा हुन्छ इन्सर्ट टेबल अफ कन्टेन्ट दिएको तर यसमा हुन्छ कस्टम टेबल अफ कन्टेन्ट, जस्ट यहाँ गएर ओके हालिदिने टेबल अफ कन्टेन्ट एटोमेटिक रेडी भएर आफै आउँछ है। यसमा मेन काम लाग्ने यही हो। अर्को आउनु मेलिङ, मेलिङको काम यो भनेको हामीले एउटै जस्तै हामीले कुनै एउटा डकुमेन्ट भयो एउटै डकुमेन्टमा धेरैजनाको नेमहरू लेखेर है एड्रेसहरू लेखेर हामी प्रिन्ट निकाल्नु पऱ्यो अथवा हामी धेरैजनालाई ग्रुपमा हामी सेयर गर्नु पऱ्यो भने मेलिङ्सबाट टाइप गरेर तपाईँले यसलाई सेभ गरेर जिमेलहरूमा मजाले चाहिँ सेयर गर्न सक्नुहुन्छ। यसको लागि जस्तो तपाईँको यो कुनै मानव एउटा सपोज यही कुरा भयो यो मानव कुनै डकुमेन्ट भयो यसलाई सबैजनालाई को नाममा मानव मलाई पठाउनु पऱ्यो। जस्तो तपाईँले मेलिङको काम गर्दाखेरि यहाँ चाहिँ वर्ड डकुमेन्ट एउटै हुनु पऱ्यो ओपन भएको, जस्तो हामी फर्स्टमा हामी सेलेक्ट डिसिप्लिनमा जाने टाइप न्यू लिस्टमा जाने ल कस्टमाइज कोलममा जाने, कस्टमाइज कोलममा गएर चाहिने कुरा राख्यो नचाहिनेले यहाँबाट सेलेक्ट गर्दै डिलिट हान्दै जानु पर्यो, अरू कुरा चाहियो भने यहाँबाट एड पनि गर्न सक्छ हामी मजाले। यहाँ तपाईँले एड गर्न मन लाग्यो भने एडमा क्लिक गरेर हामीले एड पनि गर्न सक्छौँ। हामी रिनेम भनेको नेम चेन्ज गर्ने, यसलाई मैले पनि हटाइदिएँ अहिले मैले त्यस्तोमा राखेर ओके गर्ने, ओके गरेर टाइटलमा अब बोइजमा यामर हुन्छ होइन मानव मैले त्यही हालिदिएँ ल यति गरिसकेपछि यसलाई ओके हान्दिएँ, ओके गरेपछि यसलाई सेभ गर्नुपर्छ होइन यसलाई मैले केही कुरा लेखेर यहाँ चाहिँ सेभ हान्दिएँ। सेभ गरिसकेपछि बल्ल यति अप्सनहरू आउँछ तपाईँको। अब यो ग्रेटिङ लाइन भनेको हामीले कसरी ग्रेटिङ गरेको यहाँबाट हेर्न पनि सक्छ हामी, यो भनेको नेक्स्ट यो भनेको ब्याक यो दुइटाको काम के हो त हेर्ने, एड्रेसहरू कहाँ कहाँ छ मजाले तपाईँले यहाँबाट हेर्न चाहिँ सक्नुहुन्छ। अब एक नम्बर स्टेप भनेको यहाँ जाने, एक नम्बर स्टेप पहिला डकुमेन्ट टाइप गर्ने, दुई नम्बर स्टेप सेलेक्टमा जाने यहाँ गएर नेमहरू लेख्ने, तिन नम्बर स्टेप भनेको इन्सर्ट मर्ज फिल्डमा जाने। यो एङ्गलमा क्लिक गरेपछि अघि जति पनि कस्टमाइज गरेको सबै यहाँ सो हुन्छ। अब यो सबै एउटा एउटा मानौँ मलाई माथि नै सो गराउनु पऱ्यो भने चुज गर्नु पऱ्यो, यहाँबाट हामी चुज गर्दै स्पेस दिँदै लास्टमा प्रिभ्यूमा क्लिक गर्ने। अब त्यसको टाइटलदेखि सबै कुराहरू ए सो हुन्छ, यसलाई हाइलाइट गर्नु पऱ्यो हाइलाइटमा क्लिक गर्ने हाइलाइट आउँछ। यो भनेको नेक्स्ट यो भनेको ब्याक, अब लास्ट भनेको हामी फिनिस एन्ड मर्जमा जाने, फिनिस एन्ड मर्जमा गएर एडिट इन्डिभिजुअल डकुमेन्ट अर्को प्रिन्ट। इन्डिभिजुअल डकुमेन्ट भनेको छुट्टा छुट्टै पेज बनाएर प्रिन्ट गर्ने, लास्टमा यो भनेको डाइरेक्ट प्रिन्ट गर्ने काम चाहिँ एउटै हो आखिर। एडिट इन्डिभिजुअलमा गएर अल भनेको सबै, जतिवटा नेम लेखेको सबैको छुट्टा छुट्टै पेज बनाएर आउने। करेन्ट भनेको, करेन्ट भनेको जुन मान्छेको यहाँ सो छ त्यसको वन ले आउने। फ्रम भनेको यहाँ लेख्नु मिल्छ, जस्तै मलाई दुई र तिनको वन ले चाहियो भने टू र टू, टू र थ्री चाहिँ लेख्न सक्छौँ हामी। मानौँ मैले अलमा गएर ओके गरेँ, हेरौँ सबैको छुट्टा छुट्टै पेज बनाएर आफै आउँछ मैले सबैको छुट्टा छुट्टै बनेर आउँछ र यसलाई यहाँबाट गएर हामी के गर्न मिल्छ त सेभ पनि गर्न पाउँछौँ र तपाईँले यहाँबाट के गर्न मिल्छ डाइरेक्ट प्रिन्ट पनि गर्न सक्छौँ मजाले। यहाँ कति कपी चाहियो यहाँ प्रिन्टरको नेम चुज गरेर त्यसपछि कुन साइजमा काम गर्ने, लास्टमा हामी के गरिदिनु पऱ्यो त यहाँबाट प्रिन्टमा क्लिक गरिदिने, प्रिन्ट चाहिँ एटोमेटिक आउँछ तपाईँको। मेनिङको नि सक्यो, रिभ्यू रिभ्यू खासमा यो हामीलाई युज हुँदैन, त्यही पनि म यसको बारेमा पनि मजाले एकचोटि
भनिदिन्छु म कम्प्लिट चाहिँ गराइदिन्छु यो। जस्तो तपाईँको यहाँ सुरुमा छ स्पेलिङ एन्ड ग्रामर, मानौँ मैले कुनै मिनी चाहिँ मिस्टेक लेखेँ, यसलाई सच्याउनु पऱ्यो भने सिलेक्ट गरेर स्पेलिङ एन्ड ग्रामरमा क्लिक गरिदिने। ग्रामरमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ छ हाम्रो त्योसँग सम्बन्धित सजेसन मेन्यूहरू यहाँ आउँछ, आफूले यहाँबाट कुन मेन्यू चाहियो चुज गरेर चेन्ज हान्दिने र फिनिस गरिदिने। रिसर्च थ्रिजर अथवा रिसर्च भने मेन्यू सर्च गर्ने, यहाँबाट तपाईँले साइनो नेम्सहरू जेको मेन्यू चाहियो जस्ट तपाईँले यहाँ गएर टाइप गर्ने, इन्टर गर्ने, एटोमेटिक आउँछ मेन्यूहरू। वर्ड काउन्ट हामीसँग कतिवटा पेज छ, कतिवटा प्याराग्राफ छ, हामी सपोज यहाँबाट हामी काउन्ट गर्नु पऱ्यो होइन, लाइन कतिवटा छ। मैले यहाँबाट पेज ब्रेक गरेँ भनेपछि हामी इन्सर्टमा गएर पेज ब्रेक गर्छु होइन। ल अब कतिवटा प्याराग्राफ छ, कतिवटा पेज छ, हामी काउन्ट गर्नु पऱ्यो, हेर्नु पऱ्यो भने जस्ट तपाईँले वर्ड काउन्टमा क्लिक गर्ने, सबै कुरा एटोमेटिक यसले देखाउँछ अथवा यहाँबाट तलबाट हेर्दा नि भयो। त्यस्तै अब यहाँ छ हाम्रो अर्को ट्रान्सलेट भनेको अर्कोमा ट्रान्सलेट गर्ने है, नयाँ भर्जनमा हुन्छ, पुरानो भर्जनमा कम हुन्छ ल्याङ्ग्वेज। जस्तै तपाईँको यहाँ छ ट्रान्सलेट सेलेक्ट टु टेक्स्ट, जस्तै कुनै टेक्स्टको मानव मलाई ट्रान्सलेट गर्नु पऱ्यो, जस्तै यहाँ गएर मानव मैले सपोज एप्पल लेखेँ, इन्टर गर्ने। फ्रम भनेको इङ्ग्लिसमा छ टाइपिङ भएको, टु भनेको अहिले कुन भाषामा छ, फ्रेन्च भाषामा। तपाईँले यहाँबाट हामीले यहाँबाट आफूले कुन कुन भाषामा चाहियो सबै चेन्ज गर्न पाउँछ, कोरियन जापानिज यहाँबाट सबै हुन्छ, हेर्नु हिन्दीमा पनि हामी कन्भर्ट गर्न मिल्छ, यहाँबाट तपाईँको हिन्दी पनि होला, यसलाई के भन्छ हिन्दीमा सेभ भनेर है मजाले गर्न सक्छौँ हामी। यसमा ठिकै छ, यसमा केही गर्नु पर्दैन, कमेन्टको अर्थ हुन्छ साइनो नेम्स लेख्ने, अरू व्यक्तिलाई पनि पढ्नको लागि इजी होस् भनेर कमेन्टमा क्लिक गर्छौँ हामी है। यस्तै हामीले यहाँ गएर जस्तै अब मानव एप्पललाई फ्रुट्स भन्छ, फ्रुट्स पनि भन्ने। ल अर्को मानव सपोज यसको मिनिङ कमेन्ट गर्नु पऱ्यो, सेलेक्ट गर्ने, न्यू कमेन्टमा गएर क्लिक गरिदिने, यसको मिनिङ फाइल, जस्तै टेक्स्ट मजाले गर्न सक्छौँ हामी। अरू व्यक्तिलाई पढ्न आएन भने ठ्याक्कै यहाँ लग्यो भने डकुमेन्टको मिनिङ सब ठ्याक्कै यहाँ कमेन्ट गरेछ, यहाँ यसको बारेमा पढ्न सक्छ। नेक्स्ट भनेको अगाडि कमेन्टमा जाने, प्रिभियस भनेको पछाडि कमेन्टमा, डिलिट भनेको के हो त डिलिट गर्ने कमेन्टलाई है। ल त्यस्तै अर्को यसमा काम लाग्ने एउटा हाम्रो, यसबाट हामी पासवर्ड चाहिँ हाल्न पाउँछौँ। जस्तै हामी अर्को पासवर्ड हाल्ने तरिका, सेभ गरेर पासवर्ड हाल्न मिल्छ, अर्को भनेको हाम्रो यसबाट गएर पढ्न पाउँछ, हेर्न पाउँछ, तर केही पनि चेन्ज गर्न मिल्दैन। रेस्ट्रिक्ट एडिटिङमा गएर तपाईँले मजाले अलाउ ओन्ली दिस टाइप अफ एडिटिङ इन द डकुमेन्ट, नो चेन्ज रिड ओन्ली, यसलाई हामी क्लिक गऱ्यो भने यस स्टार्टेडमा गएर यहाँ चाहिँ पासवर्ड हाल्ने, रिइन्टर भनेको सेम पासवर्ड, र तपाईँले यहाँबाट हामी केही पनि चेन्ज गर्न मिल्दैन, केही गर्न पनि मिल्दैन, हेर्न पाउँछ, पढ्न पायो, तर केही पनि नो चेन्ज भने केही पनि चेन्ज गर्न मिल्दैन। फेरि काम गर्नु पऱ्यो, स्टप प्रोटेक्सनमा क्लिक गर्ने, यहाँबाट फेरि पासवर्ड हाल्ने, मजाले अब फेरि गर्न सक्छौँ हामी। अब भ्यू भनेको हेर्ने मात्रै हो, भ्यू भनेको कुन अब उसमा हेर्ने हो, मजाले चाहिँ गर्न सक्छौँ हामी। ल यो कमेन्टलाई मैले यहीँबाट हटाइदिएँ, मैले टिपिङमै गरेर डिलिट हानिदिएँ कमेन्टलाई। ल भ्यू ट्याबमा गएर यहाँ चाहिँ रिड मोडमा क्लिक गर्यो भने रिड मोडमा आउँछ तपाईँको पढ्ने मोडमा होइन, यहाँबाट पनि चेन्ज गर्न सक्छु, यहाँ तलपट्टि छ। नर्मल भनेको प्रिन्ट लेआउटमा क्लिक हुनु पऱ्यो होइन, वेब लेआउटमा पनि हेरेर चाहिँ पुरै एउटा पनि मार्जिन हुँदैन, अलिअलि हुन्छ होइन। अब एउटा काम लाग्ने भनेको यसमा आउटलाइन छ, ड्राफ्टमा गएर पनि हेर्न मिल्छ। त्यस्तै अर्को यहाँ छ, म यसको बारेमा भन्छु, रुलर भनेको स्केल चाहियो भने राख्ने, चाहिँदैन भने हटाउने होइन। यो ग्रिड लाइन भनेको ग्राफ, नेभिगेसन भनेको जतिवटा तपाईँको यहाँ चाहिँ पेजहरू छ होइन बनेको, यहाँ पेजमा क्लिक गऱ्यो भने यहाँबाट जुन पेजमा काम गर्नु पऱ्यो त्यो पेजमा डाइरेक्ट जान मिल्छ यहाँबाट। जुम जुम हामी प्लस इन भनेको जुम बढाउने, माइनस भनेको घटाउने, अथवा डाइरेक्ट जुममा गएर कति पर्सेन्ट जुम चाहियो यहाँबाट हामी लेखेर ओके गर्न सक्छौँ। 100% भनेको 100% जुम आउने, मानव यो 200 जुममा छ भने आफूले थाहा छैन भने डाइरेक्ट 100%मा क्लिक गर्ने। वान पेज सानो, मल्टिपल पेज दुईवटा तिनवटा पेज बनाउने, पेज विड्थ भनेको नर्मल, न्यू विन्डोज भनेको जस्तै फाइलमा गएर हामीले नयाँ पेज निकाल्नु पऱ्यो, नयाँ डकुमेन्ट चाहियो भने न्यू डकुमेन्टमा क्लिक गऱ्यो भने ब्ल्याङ्क डकुमेन्ट आउँछ होइन। तर हामीले यहाँ छ अर्को हाम्रो न्यू विन्डोज, न्यूजले के काम गर्छ भने यो पुरै गरेकोलाई के भने त कपी गर्ने काम गर्छ, डुप्लिकेट बनाउने, जस्तै यहाँ पनि सेम, यता पनि सेमै आउँछ। ल
एरेन्जल भनेको जति पनि न्यू डकुमेन्ट छ सबै सो हुन्छ, जुनमा काम गर्नु पर्यो त्यसलाई मेक्सिमाइज गर्ने। स्पिड भनेको यसलाई स्केललाई अब टुक्र्याउने राख्न मिल्छ, यसलाई रिमुभ पनि गर्न सक्छ। स्विच विन्डोज भनेको जति पनि न्यू डकुमेन्ट छ सबै यहाँबाट डाइरेक्ट ओपन गर्न सक्छौँ हामी। यसमा एउटा काम लाग्ने यहाँ छ म्याक्रो। म्याक्रोले के काम गर्छ भने जे कुरा पनि रेकर्ड गरेर फेरि फेलाइ रियुज चाहिँ गर्न सक्छु। यसबाट सर्टकट के पनि मजाले बनाउन सक्नुहुन्छ। जस्तै मानव मैले सपोज म्याक्रोजमा गएर रेकर्ड गरेँ, रेकर्डमा गएर यहाँ म्याक्रो नेम लेखेँ। मानव मैले सपोज नेपाली इङ्ग्लिस टाइपिङ घरिघरि गर्नु परेछ, मैले नेपाली टाइपिङको किबोर्ड बनाएँ। जस्तै यहाँ किबोर्डमा र यसलाई ओके हालिदिने ल। यहाँ प्रेस न्यू सर्टकट के, मानव मैले कन्ट्रोल सपोज मैले कन्ट्रोल मानव मैले सपोज एमबाट इङ्ग्लिस आउनु पऱ्यो, जस्तै यसलाई एजाइन गरिदिने, यसलाई क्लोज गर्ने। यहाँ टेप जस्तो तपाईँको सुरु हुन्छ रेकर्ड हुने, अब हामीले कन्ट्रोल एमबाट जे बनाउनु पऱ्यो जस्ट त्यसमा तपाईँले गएर क्लिक गर्नु पऱ्यो। मलाई नेपाली टाइपिङ चाहियो भने यहाँ गएर मैले नेपाली टाइपिङ सर्च गरेँ र एकचोटि इन्टर गर्ने र भ्यूमै गएर यसलाई के गरिदिने त यस्तो भनिदिने। अब अर्कै जस्तै गर्नु पऱ्यो, इङ्ग्लिसको बनाउनु पऱ्यो। जस्तै रेकर्डमा जाने, यहाँ गएर मानव मैले सपोज इङ्ग्लिस भनेर लेखेँ, किबोर्डमा क्लिक गर्ने, प्रेस न्यू सर्टकट के, मानव मैले कन्ट्रोल क्यूबाट इङ्ग्लिस आउनु पऱ्यो, जस्ट एजाइनमा क्लिक गरिदिने, क्लोज गरिदिने। अब हामीले जे बनाउनु पऱ्यो त्यसमा एकचोटि क्लिक गर्ने। अहिले हामीले इङ्ग्लिस फन्ट चाहियो भने इङ्ग्लिस फन्टमा गएर क्लिक गर्ने र भ्यूमा गएर मैले म्याक्रोजमा गएर यस्तो फान्दिने। अब तपाईँले यसलाई जस्तै हामीले अहिले के टाइपिङ गर इङ्ग्लिस आयो होइन, अब हामी नेपालीको लागि कन्ट्रोल के गरेको थियो एम नेपाली आउँछ, फेरि कन्ट्रोल क्यू गऱ्यो भने इङ्ग्लिस आउँछ। यसरी यो तरिकाले अफिसमा काम गर्न सक्छौँ हामी म्याक्रोजबाट। अब यसलाई भ्यूमा गएर फेरि यसलाई भ्यू म्याक्रोजमा गएर डिलिट पनि गर्न सक्छौँ हामी। यहाँबाट गएर सबै गर्न पायो मजाले, यसलाई मैले क्लोज गरिदिएँ है ल। अब लास्ट एउटा हाम्रो अप्सन आउँछ यहाँ चाहिँ फाइलको बारेमा। जस्तै कुनै पनि डकुमेन्ट तपाईँले सेभ गर्नु पऱ्यो अथवा हामीले पिडिएफ है प्रिन्ट गर्नु पऱ्यो, सबै कुराहरू मजाले यसबाटै गर्न म सिकाउँछु तपाईँहरूलाई। सेभ गर्ने तरिका भनेको पहिला हामी सुरुमै जस्तै फोल्डर बनाउने होइन, मजाले यसलाई फोल्डर पनि बनाउन सक्छौँ हामी। फोल्डर बनाउनु भनेको एउटा हामी फोल्डर हामी कहाँ बनाउँछौँ, डेस्कटपमा बाहिर जस्ट राइट क्लिक गएर न्यूमा जाने, यहाँ फोल्डर जेको बारेमा जुन डकुमेन्ट सेभ गर्नु पऱ्यो त्यहाँ चाहिँ यहाँ चाहिँ लेख्ने। जस्तै पिडिएफ डकुमेन्ट राख्नु पऱ्यो, पिडिएफ डकुमेन्ट मैले गएर बाहिर क्लिक गर्ने, एउटा फोल्डर भयो, यसलाई जहाँ पनि लान मिल्छ। अर्को तरिका भनेको दिस पिसी अथवा कम्प्युटरमा गएर लोकल डिस्क डिईमा मजाले फोल्डर चाहिँ बनाउन सक्छौँ हामी। जहाँ पनि गएर राइट क्लिक गर्ने, सेम टु सेम न्यूमा जाने, फोल्डरमा जाने, क्लियर चाहिँ गर्न पाउँछ। यसलाई क्लिक गरेर हामी राइट क्लिक गरेर डिलिट गर्दा नि भयो। अर्को तरिका भने किबोर्डबाट डाइरेक्ट डिलिट गर्दा नि भयो, किबोर्डबाट डिलिट। अर्को तरिका भनेको सबभन्दा इजी तरिका, सेभ गर्ने बेलामा पनि हामी यसलाई फोल्डर बनाउन सक्छौँ हामी। सेभ गर्नको लागि फाइलमा जाने, एउटा हुन्छ सेभ, अर्को हुन्छ सेभेज है। सेभ भनेको कुनै पनि डकुमेन्टलाई एकचोटि ओन्ली सेभ गर्ने, सेभेज भनेको सेभ भएको डकुमेन्टलाई जति पनि सेभ गर्न पाउँछु डिफ्रेन्ट डिफ्रेन्ट फाइल फोल्डर बनाएर ल। पहिला यहाँ बुझौँ, न्यू भनेको अघि नै भने, ओपन भनेको यसमा भएको वर्डमा भनेको पहिला रियुज फेरि ओपन गर्न मजाले पाउँछ हामी होइन। त्यस्तै मैले कार्ड दिएँ यसलाई। अर्को त्यसपछि यहाँ छ सेभ, सेभमा क्लिक गरेँ। सेभमा गएर अब हामी कुन ड्राइभमा सेभ गर्ने त, डेस्कटपमा चाहियो डेस्कटपमा क्लिक गर्ने डाइरेक्ट होइन, आफ्नो ड्राइभहरू ओपन हुन्छ। अब डेस्कटपमा सेभ गर्नु पऱ्यो, डेस्कटपमा क्लिक गर्ने यहाँ। त्यसपछि यहाँ गएर न्यू फोल्डर भनेको फोल्डर बनाउने डाइरेक्ट, यहाँबाट गएर तपाईँले आफ्नो जस्तै पिडिएफ डकुमेन्ट अथवा जस्तै यहाँ छ वर्ड डकुमेन्ट सेभ गर्नु पऱ्यो, वर्ड डकुमेन्ट भनेर बनाउने। फाइल नेम भनेको डकुमेन्टको नेम, यो के को बारेमा छ, जस्तै स्टोरी छ भने स्टोरी भनेर लेखेँ। त्यसपछि सेभमा क्लिक हालिदिने। अब तपाईँले यसलाई हामी क्लोज गरौँ, यहाँ गएर हेरौँ यो चाहिँ सेभ भइसक्यो होला। ल अघि मैले मिस्टेक गरिदिएँ, यहाँबाट हामीले के गर्नु पऱ्यो त, जस्तै सेभेजमा गएर हामीले डाइरेक्ट मैले त्यही फोल्डरमा राख्नु पऱ्यो, डेस्कटपमा जाने होइन। यसलाई पनि के गर्न मिल्छ त मजाले, कुन फोल्डर थियो हाम्रो वर्ड, यसलाई ओपन गर्ने र यसमा चाहिँ गएर हामी सेभ हालिदिने। अब यहाँ हामी गएर यहाँ हेरौँ, यहाँ चाहिँ वर्ड डकुमेन्टभित्र यो स्टोरी भनेर आइसके। अघि हाम्रो कहाँ थियो त, यो सुभित्र पनि थियो अघि हाम्रो है। अब यसलाई ओपन गरेर मैले फेरि सेभ गर्न खोजेँ भने यहाँ
आउँदैन, तपाईँको यहाँबाट सेभको अप्सन आउँदैन, यसलाई सेभेज गर्नुपर्छ। सेभेज भनेको रिसेभ गर्ने। मानौँ मलाई अहिले ब्राउजरमा गएँ, लोकल डिस्क डीमा सेभ गर्नु पऱ्यो, डीमा क्लिक गर्ने अथवा ईमा गर्नु पऱ्यो, ईमा फोल्डर बनाउनु पऱ्यो, न्यू फोल्डरमा क्लिक गर्ने है। यहाँबाट मानौँ मैले सपोज यसलाई इम्पोर्टेन्ट डकुमेन्ट हालेँ, फाइल नेम भनेको डकुमेन्टको नेम, मानौँ मैले यसलाई सपोज पहिला यसलाई योभित्र सेभ गर्नु पऱ्यो भने यो फोल्डरलाई ओपन गर्ने, यसको नेम लेख्ने, सेभमा क्लिक गरिदिने। अब यसलाई हामी यहाँ हेरौँ, यहाँ डीमा क्लिक गरेर तपाईँले यहाँ पनि छ डीमा, अब इम्पोर्टेन्ट डकुमेन्टभित्र यहाँ गएर हेर्नु, मानौँ यसलाई सपोज बाहिर निकाल्नु पऱ्यो, सबभन्दा इजी तरिका होइन, जस्तो यो फोल्डरलाई बाहिर निकाल्नु पऱ्यो, राइट क्लिक गर्ने, डेस्कटपमा गएर सेन्ड टु डेस्कटप, राइट बाहिरतिर आइसक्यो यो फोल्डर। अर्को भनेको हामीले यहाँबाट सबभन्दा इजी तरिकाको भनेको एउटा डकुमेन्टलाई अर्कोमा हामी के भने त राख्ने, यसलाई सानो बनाउने होइन, जुन डकुमेन्ट जुन फोल्डरभित्र राख्नु पऱ्यो त्यो फोल्डरलाई पहिले ओपन गरिदिने। मानौ मलाई यो फोल्डरभित्र यो राख्नु पऱ्यो, जस्ट लेफ्ट क्लिक गरिराख्ने, यहाँ ल्याएर छोडिदिने, राइट कपी पेस्ट हुन्छ। मानौ मलाई यो डकुमेन्टलाई पनि राख्नु पऱ्यो भित्रै, चुज गर्ने, जस्ट यहाँ ल्याएर घुसाइदिने। अब डीमा क्लिक गरेँ हेर्नु, तपाईँको सबै आइसक्यो, यहाँ क्लिक गरेर हेर्नु सबै। म आशा गर्दछु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला होइन। अब मन परेमा केही केही कुराहरू मिस्टेक पनि मसँग भएको हो, अब यो हामीले मिस्टेक भयो भने तपाईँहरूले कमेन्टमा चाहिँ लेखिदिनु होला, र यो भिडियो मन परेमा सेयर लाइक कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ युट्युब भिडियो।